राजाहरूको दोस्रो पुस्तक एक अध्याय अहत ज्यालाई परमप्रभुको न्याय आहपको मृत्युपछि मोआब इजरायलको विरुद्धमा बागी भए अब अहज्या सामरियामा माथिल्लो कोठाको आँखी झ्यालबाट तल खसेका थिए र तिनलाई चोट लाग्यो यसैले तिनले समाचारवाहकहरूलाई यसो भनी पठाए गएर एक्रोनको देउता बाल जीवसित सल्लाह ल्याऊ कि म यस चोटबाट निको हुन्छु कि हुन्न तर परमप्रभुका स्वर्गदूतले तिस्बी एलियालाई भने गएर सामरियाका राजाका समाचार वाहकसँग भेट गर र तिनीहरूलाई सोध के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू एक्रोनको देवता बाल जीवक कहाँ सल्लाह लिन जाँदैछौ कारण परमप्रभु यसो भन्नुहुन्छ बिरामी परेको ओछ्यानबाट त उठ्ने छैनस् त निश्चय नै मर्नेछस् तब एलिया गइहाले जब ती समाचार बाहकहरू राजा कहाँ फर्किआए तब तिनले तिनीहरूलाई सोधे तिमीहरू किन फर्केर आयौ तिनीहरूले जवाफ दिए हामीसँग भेट गर्नलाई एकजना मानिस आए र तिनले हामीलाई भने तिमीहरूलाई पठाउने राजा कहाँ जाओ र तिनलाई यसो भन परमप्रभु यसो भन्नुहुन्छ के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र त एकलोनको बाल देवता जीव कहाँ सल्लाह लिन मानिसहरू पठाउँदैछस् यसै कारण त बिरामी परेको छोड्ने छैनस् त निश्चय नै मर्नेछस् राजाले तिनीहरूलाई सोधे तिमीहरूसँग भेट गरेर यसो भन्ने मानिस कस्ता किसिमका थिए तिनीहरूले जवाफ दिए तिनी भुत्लाका लुगा लगाएका र कम्मरमा छालाको पेटी बाँधेका मानिस थिए राजाले भने तिनी त तिस्बी एलिया हुन् तब तिनले एकजना कप्तान तिनका पचासजना मानिसको दलसहित एलिया कहाँ पठाए ती कप्तान उक्लेर एलिया कहाँ गए जो डाँडाको टाकुरामा बसिरहेका थिए र तिनलाई भने हे परमेश्वरका जन राजाले तपाईँलाई भन्नुहुन्छ ओर्लेर आउनुहोस् एलियाले ती कप्तानलाई जवाफ दिए यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा पचासै मानिसलाई भस्म पारोस् तब स्वर्गबाट आगो झरेर ती कप्तान र तिनका मानिसलाई भस्म पार्यो त्यसपछि राजाले अर्को एकजना कप्तानलाई तिनको पचासजनाको दलसहित एलिया कहाँ पठाए ती कप्तानले तिनलाई भने हे परमेश्वरका जन राजा यसो भन्नुहुन्छ झट्टै तल आऊ एलियाले जवाफ दिए यदि म परमेश्वरका जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा पचास मानिसलाई भस्म पारोस् तब परमेश्वरको आगो स्वर्गबाट झऱ्यो र तिनी र तिनका मानिसहरूलाई भस्म पार्यो तब राजाले एकजना तेस्रा कप्तानलाई तिनका पचास मानिसहरूसँग पठाए ती तेस्रा कप्तान एलिया कहाँ उक्लेर गए र, र तिनको सामुन्ने घुँडा टेकेर तिनलाई बिन्ती गरे हे परमेश्वरका जन मेरो जीवन र तपाईँका यी दासहरूको जीवनप्रति निगा राख्नुहोस् हे हेर्नुहोस् स्वर्गबाट आगो बसेर ती अघिका दुई कप्तान र तिनीहरूका मानिसहरूलाई भस्म पार्यो तर अब मेरो प्राणमाथि तपाईँको निगार रहोस् परमप्रभुका स्वर्गदूतले एलियालाई भने त्यससँग तल जाऊ त्यससँग नडराउ यसैले एलिया उठे र तिनीसँग राजा कहाँ तल गए एलियाले राजालाई भने परमप्रभु यसो भन्नुहुन्छ कि सल्लाह लिनलाई इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तैँले एक्रोनको देउता बाल जीवप कहाँ सल्लाह लिन समाचार बाहकलाई पठाएको छस् यसो गरेको कारण त पर्सिएको ओछ्यान तैँले कहिले छोड्ने छैनस् त निश्चय नै मर्नेछस् तब एलियाले भनेको परमप्रभुको वचन अनुसार तिनी मरे तिनका छोरा नभएको कारण यहुदाका राजा एहोसापातका छोरा योहोरामको दोस्रो वर्षमा यो राम तिनी पछि राजा भए अहज्याको राजकालका अरू सबै घटनाहरू तिनले गरेका कार्यहरू के ती इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र रा। दोस्रो राजाको पुस्तक दुई अध्याय एलियाको स्वर्गारोहण जब परमप्रभुले आधी बेरीद्वारा एलियालाई स्वर्गमा लानै उठाइलानै भएको थियो तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए तब एलियाले एलिसालाई भने तिमी यहीँ बस परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ तर एलिसाले भने परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु म तपाईँलाई छोड्ने छैन अनि तिनीहरू बेथेलमा झरे बेथेलमा अगमभक्तहरूको दलले एलिसा कहाँ आएर सोधे परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानु हुनेछ भने के तपाईँलाई थाहा छ एलिसाले भने हो मलाई थाहा छ तर त्यस विषयमा केही नभन तब एलियाले तिनलाई भने एलिसा तिमी यहीँ बस परमप्रभुले मलाई यो रिहोमा पठाउनु भएको छ अनि तिनले जवाफ दिए परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु म तपाईँलाई छोड्ने छैन अनि तिनीहरू यरिहोमा गए यरिहोमा अगमभक्तहरूको दल एलिसा कहाँ आएर सोधे परम आज तपाईँका मालिकलाई तपाईँबाट लैजानु हुनेछ भन्ने तपाईँलाई थाहा छ तिनले भने हो मलाई थाहा छ तर त्यस विषयमा केही नभन तब एलियाले तिनलाई भने यहीँ बस परम मलाई एर्दन नदीमा पठाउनु भएको छ अनि एलिसाले जवाफ दिए परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु म तपाईँलाई छोड्ने छैन यसैले ती दुवै अघि हिँडे पचासजना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए र एर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर एर्दन नदीको पानीलाई त्यसले हिर्काए पानी देव्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारि गए नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस् एलिसाले जवाफ दिए एलियाले भने तिमीले त गाह्रो कुरा पो माग्यौ तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ होइन भने पाउने छैनौ जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब एक्कासी एउटा अग्निमय रथ र रा घोडाहरू देखा परे र दुबईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए एलिसाले यो देखे र कराएर भने हे मेरा पिता हे मेरा पिता इजरायलका रथहरू र घोड चढीहरू अनि एलिसाले एलियालाई फेरि देखेनन् त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते एलिसाले एलियाको खसेको खास्टो उठाए र फर्केर एर्दन नदीको किनारमा उभिए तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए तिनले सोधे परम प्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए त्यो दृश्य हेरिरहने एरिहोबाट आएका अगमवक्ताहरूको दलले भन्यो एलियाको आत्मा एलिसामाथि परेछ तब तिनीहरू तिनलाई भेट्न आए र तिनको अघि भुइँसम्म घोप्टो परे, परे। उनीहरूले भने हेर्नुहोस् हामी तपाईँका दासहरू पचासजना सुयोग्य मानिसहरू छन् तिनीहरू गएर तपाईँका मालिकलाई खोज्ने अनुमति दिनुहोस् सायद परमप्रभुका आत्माले तिनलाई उठाएर कुनै पहाडमा पाहाड अथवा कुनै बेसीमा राखिदिनु भएको छ तिनले भने अह तिनीहरूलाई नपठाओ तर तिनीहरूले उनीहरूले तिनलाई लज्जित पारुन्जेल जिद्दी गरि नै रहे यसै कारण तिनले भने तिमी तिनीहरूलाई पठाओ अनि उनीहरूले पचासजना मानिसहरूलाई पठाए तिनीहरूले तिन दिनसम्म खोजे तापनि एलियालाई फेला पार्न सकेनन् जब तिनी एरियामा नै छँदा तिनीहरू एलिसा कहाँ फर्केर आए तब तिनले तिनीहरूलाई भने के मैले तिमीहरूलाई नजान भनी भनेको थिइनँ र एलिसाले पानी शुद्ध पारेका त्यस सहरका मानिसहरूले एलिसालाई भने हे प्रभु हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ तर यहाँको पानी दूषित छ र केही उम्रँदैन तिनले भने एउटा नयाँ बटुको म कहाँ ल्याऊ र त्यसमा नुन हाला यसैले तिनीहरूले त्यो ल्याए जब तिनी पानीको मूलमा गएर त्यहाँ त्यो नुन छर्केर भने परमप्रभु यसो भन्नुहुन्छ मैले यस पानीलाई विशुद्ध तुल्याएको छु त्यसले अब कहिले मृत्यु ल्याउने छैन न केही नउम्रने उम्रने गराउनेछ एलिसाले भनेको वचनअनुसार आजको दिनसम्म त्यो पानी स्वस्थ कर रहेको छ एलिसालाई जिस्काएका त्यहाँबाट एलिसा उक्लेर बेथलेहेममा गए जब तिनी बाटोमा गइरहेका थिए सहरबाट ससाना ठिटाहरू आएर तिनीलाई यसो भन्दै जिस्क्याउन लागे ए मुडुले माथि जाऊ ए मुडुले माथि जाऊ तिनले फर्केर तिनीहरूलाई हेरी परमप्रभुको नाउँमा शराब दिए तब जङ्गलबाट दुईवटा भालु निस्केर तिनीहरू मध्येका बयालिसजना ठिटाहरूलाई फहराए अनि त्यहाँबाट तिनी कर्मेल डाँडामा उक्लेर गए र त्यसपछि तिनी सामरियामा फर्के दोस्रो राजाको पुस्तक तिन अध्याय म आपको विद्रोह यहुदाका राजा यो सापातको अठारौँ वर्षमा आहापका छोरा योराम सामरियामा इजरायलका राजा भए र तिनले बाह्र वर्षसम्म राज्य गरे तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे तर तिनका पिता र माताले गरे जस्तो त होइन आफ्ना पिताले बनाएको बालको चोखो ढुङ्गालाई तिनले हटाए तापनि नाबातका छोरा यारोबामले इजरायललाई गर्न लागेका पापहरूमा तिनी लागिरहे र तिनी तीबाट फर्केनन् मोआबका राजा मेसाले भेडाहरू पाल्थे अनि तिनले इजरायलका राजालाई एक लाख भेडाका पाठाहरू र एक लाख भेडाहरूको ऊन दिनुपर्थ्यो तर आहाब मरेपछि मोआबको राजा इजरायलका राजाको विरुद्धमा बाघी भए यसैकारण त्यसबेला राजा योरामले सामरियाबाट आएर सबै इजरायललाई भेला गराए तिनले यहुदाका राजा यहुसापातलाई पनि यो समाचार पठाए म राजा मेरो विरुद्धमा जा बाघी भएका छन् म विरुद्धमा लडाइँ गर्न के तपाईँ मसित जानुहुन्छ तिनले जवाफ दिए म तपाईँसँग जानेछु म तपाईँ जस्तै हुँ मेरा मानिसहरू तपाईँका मानिसहरू जस्तै र मेरा घोडाहरू तपाईँका घोडाहरू जस्तै तब तिनले सोधे हामी कुन दिशाबाट आक्रमण गरौँ यो रामले जवाफ दिए यदोमको मरुमभूमिबाट यसैले इजरायलका राजा यहुदाका राजासँग र रा एदोमका राजासँग गए तिनीहरू सात दिनसम्म घुम्दै हिँडेपछि सेनाको आफ्नै लागि र भारी बोक्ने पशुहरूको निम्ति पानी खत्तम भयो तब इजरायलका राजाले भने के परमप्रभुले हामी तिनै राजाहरूलाई म आफको हातमा सुम्पिदिनलाई ल्याउनु भएको हो र तर योसापातले सोधे के यहाँ परमप्रभुका कुनै एकजना अगमवक्ता छैनन् जसद्वारा हामी परमप्रभुलाई सोधपुछ गर्न सक्छौ इजरायलका राजाका अधिकृतहरूमध्येका एकजनाले भने साफातका छोरा एलिसा यहाँ छन् तिनले एलियाका हातमा पानी हालिदिन्थे यो सापातले भने परमप्रभुको वचन तिनीसँग छ यसैकारण इजरायलका राजा र योहसापात र यदौका यो राजा तिनी कहाँ गए एलिसाले इजरायलका राजालाई भने हाम्रो एक अर्कासँग के सरोकार तपाईँका पिताका अगमवक्ताहरू र तपाईँकी माताका अगमवक्ताहरू कहाँ जानुहोस् इजरायलका राजाले तिनलाई जवाफ दिए होइन परमप्रभुले हामी तिनै राजालाई एकैसाथ मुवाहरूको हातमा सुम्पिदिनलाई बोलाउनु भएको हो, हो। एलिसाले भने सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु उहाँको नाउँको शपथ खाएर म भन्दछु यदि मैले यहुदाका राजा सापातको आदर नगर्ने भए म तपाईँलाई एक आँखाले पनि हेर्ने थिइनँ अथवा ख्यालै पनि गर्ने थिइनँ तर अब एकजना बिँडा बजाउनेलाई मेरो निम्ति ल्याऊ जब बिँडा बजाउनेले बजाइरहेको थियो तब परमप्रभुको हात एलिसा पर्यो र तिनले भने परमप्रभु यसो भन्नुहुन्छ यो बेसीमा खाल्दै खाल्दा बनाओ किनकि परमप्रभुले यसो भन्नुभएको छ तिमीहरूले न बतास न त पानीको झरी देख्नेछौ तापनि यो बेसी पानीले भरिनेछ र तिमीहरू तिमीहरूका गाई गोरु र अरू पशुहरूले पानी पिउने छन् परमप्रभुको दृष्टिमा यो त एउटा सजिलो कुरा हो उहाँले म आपलाई तपाईँहरूको हातमा सुम्पिदिनुहुनेछ तपाईँहरूले किल्ला भएको हरेक सहर र हरेक ठुलो नगरलाई परास्त गर्नुहुनेछ तपाईँहरूले हरेक असल रुखलाई काटेर ढाल्नुहुनेछ र सबै पानीका मूलहरू बन्द गरिदिनुहुनेछ र हरेक असल खेतलाई ढुङ्गाहरूले नष्ट पारिदिनुहुनेछ भोलिपल्ट प्राय बिहानको बलिदानको समयमा अचानक एदमको दिशाबाट पानी बग्न थाल्यो अनि जमिन पानीले भरियो यसै बिचमा राजाहरू उनीहरूको विरुद्धमा लडाई गर्न आएका छन् भनी सबै मुआवीहरूले सुने यसैले हत हतियार चलाउन सक्ने हरेक जवान र वृद्ध मानिसलाई आह्वान भयो र तिनीहरू युद्धको निम्ति सिमानामा तैनात गरिए जब उनीहरू भोलिपल्ट बिहान सबेरै उठे तब पानीमा घाम लागिरहेको थियो मुहावीहरूले उनीहरूका सामुको त्यो पानी रगत जस्तै रातो भएको देखे उनीहरूले भने यो त रगत हो ती राजाहरूले झगडा गरेर रा एकअर्कालाई मारे होलान् अब हे मोआबी हो लुट्नलाई जाओ तर जब मुवाहरू इजरायलको छाउनीमा आए तब इजरायलहरू उठेर मुवाबीहरू न भागुन्जेल उनीहरूसित लडाइँ गरे अनि इजरायलहरूले उनीहरूको देशलाई आक्रमण गरेर परास्त गरे तिनीहरूले सहरलाई सर्वनाश गरे र सबै मानिसहरूले हरेक असल खेतमा एउटा एउटा ढुङ्गा फ्याँकेर जमिन जताततै ढुङ्गै ढुङ्गाले भरिदिए तिनीहरूले पानीका सबै मूललाई थुनिदिए र हरेक असल रुख काटेर दिए तिनीहरूले किर हरिस्वतलाई मात्र त्यसका ढुङ्गाहरू समेत त्यसैकै ठाउँमा छोडिदिए तर घुयत्राले सुसज्जित भएका मानिसहरूले त्यसलाई पनि घेरा हालेर आक्रमण गरे जब म राजाले अब लडाईँ हार्ने रहेछु भने देखे तब हतियारले सुसज्जित भएका सात सय मानिसहरूलाई एदोमका राजा कहाँ छिरिजानलाई लगे तर उनीहरू सफल भएनन् तब उनले आफ्नो जेठो छोरो उनी पछि राजा हुनेलाई सहरको पर्खालमा लगेर बलिदान स्वरूप चढाए इजरायलमाथि साह्रै क्रोध पर्यो र तिनीहरू फर्केर आफ्नै देशमा गए दोस्रो राजाको पुस्तक चार अध्याय विधवाको तेल अगमवक्ताहरूमध्ये एकजना कि पत्नीले एलिसालाई हपारेर भनिन् तपाईँको दास मेरो पति मर्नुभयो तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो हु। तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेछन् एलिसाले तिनलाई जवाफ दिए म तिमीलाई कसरी सहायता गरौँ तिम्रो घरमा के छ मलाई भन तिनले भनिन् हजुरकी दासीसित एउटा तेल बाहेक के के अरू केही पनि छैन एलिसाले भने गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ थोरै मात्र नमाग त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर रा ढोका थुन भुडुकुलोको तेल ती सबै भाँडाहरूमा खन्या र भरिएका भाँडाहरू अलग्गै राख तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन् उनीहरूले भुल भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन् जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरोलाई भनिन् अर्को भुडुल्कोले तर त्यसले जवाब दियो अब एउटै भुडुलको पनि छैन तब तेल आउन पनि बन्द भयो ती विधवा गएर परमेश्वरका जनलाई यो कुरो बताइन् र तिमीले भने गएर त्यो ते तेल बेच र तिम्रो ऋणतिर उब्रेको चाहिँले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ सु छोरो पुनजीवित पारिएको हो एक दिन एलिसा सुन्नेमा गए त्यहाँ एउटी धनाड्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गरिन् यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे ती स्त्रीले आफ्नो पतिलाई भनिन् मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरका एक पवित्र जन हुनुहुन्छ कौशीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदिउँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान एउटा टेबल एउटा कुर्सी र एउटा बत्ती राखिदिउँ तब तिनी यहाँ हामी कहाँ आउँदा त्यही नै बस्न सक्छन् एक दिन एलिसा आएर कौशीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे तिनले आफ्नो चाकर गेहाजीलाई भने त्यस सुनिमी स्त्रीलाई बोलाएर ल्याए त्यसले तिनलाई बोलाएर ल्याए र तिन तिनी ती अगमवक्ताको सामुन्ने उभिन् एलिसाले आफ्नो चाकरलाई भने तिनलाई भन् तिमीले हाम्रा निम्ति यी सबै दुःख गरेका छौ अब तिम्रो निम्ति के गर्न सकिन्छ के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित तिम्रो केही कुरा गरिदिनु सक्छौ तिनले जवाफ दिइन् मेरो आफ्नै मानिसहरूका बिचमा मेरो घर छँदैछ एलिसाले गिहजीलाई भने तिनको निम्ति म के गर्न सक्छु गेयजीले भन्यो तिनको कोही छोरा छैन र तिनका पति वृद्ध छन् तब एलिसाले भने तिनलाई बोला तब गेयजीले तिनलाई बोलाएर ल्यायो र तिनी ढोकानेर खडा भइन् तब एलिसाले भने प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरो हुनेछ तिनले भनिन् होइन होइन मेरा प्रभु हे परमेश्वरका जन आफ्नी दासीलाई नछकाउनुहोस् तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलिसाले भनेकै समयमा तिनले एउटा छोरो जन्माइन् त्यो बालक बढ्यो र एक दिन त्यो आफ्नो बाबु कहाँ गयो जो कटनी गर्नेहरूसँग थिए त्यसले आफ्ना बुबालाई कराएर भन्यो मेरो कपाल दुख्यो मेरो कपाल दुख्यो त्यसका बुबाले एउटा नोकरलाई भने त्यसलाई त्यसकी आमा कहाँ लैजा त्यस नोकरले ठिटालाई उठाएर आमा कहाँ पुर्याइदि पुर्याएपछि त्यो ठिटो आफ्नो आमाको काखमा मध्य दिनसम्म बसिरह्यो र त्यसपछि त्यो मर्यो ती स्त्रीले गएर ठिटामा ठिटालाई माथि परमेश्वरका जनको ओछ्यानमा राखिदिएर ढोका लगाई बाहिर निस्केर गइन् तब तिनले आफ्नो पतिलाई बोलाएर भनेन् कृपा गरी मलाई एउटा नोकर र एउटा गदा पठाइदिनुहोस् र म जति सक्दो चाँडो परमेश्वरका जन कहाँ फर्केर गएर फर्कनेछु उनले सोधे आज किन जानु पर्यो आज न त औँसी हो न सवाथ हो तिनले भनिन् ठिकै छ तिनले गदामा जिन काटी कसिन् र आफ्नो नोकरलाई भनिन् मैले नभनुन् जेल धपाउँदै जा र ढिलो नगर यसरी तिनी गइन् र कर्मेल डाँडामा परमेश्वरका जन कहाँ आइन् तिनलाई टाढैबाट आइरहेकी देखेर परमेश्वरका जनले आफ्नो चाकर गिहजीलाई भने हेर त त्यो आउने त सुन्नुमी स्त्री हो दगुरेर गई त्यसलाई भेटेर सोध के तपाईँलाई कुशलै छ के तिम्रा पतिलाई कुशलै छ के तिम्रो बालकलाई सन्चै छ तिनले भनिन् सबै ठिकै छन् जब तिनी डाँडामा परमेश्वरका जन कहाँ पुगिन् तब तिनले एलिसाका खुट्टा समातिन् तिनलाई हटाउनलाई गिहजी अघि सरेर आयो तर परमेश्वरका जनले भने तिनलाई छोडिदिए तिनलाई साह्रै ठुलो कष्ट परेको छ तर परमप्रभुले त्यो कुरा मबाट लुकाएर मलाई केही भन्नुभएको छैन तिनले भनिन् हे मेरा प्रभु के मैले छोरो मागेको थिएँ र आशा दिएर मलाई निराश नपार्नुस् भनी बिन्ती गरेको थिइनँ र तब एलिसाले गेहजीलाई भने तेरो खास्टोले कम्मर कस यो मेरो लौरो लिएर कुदिजा यदि बाटोमा कसैलाई भेटिस भने त्यसलाई अभिवादन नगर र त्यसले अभिवादन गर्यो भने त्यसलाई जवाफ नदे यो लौरो यो मेरो लौरो त्यस ठिटाको मुखमा राखिदे तर ठिटाकी आमाले भनिन् परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु म तपाईँलाई छोड्ने छैन यसैले तिनी उठेर ती स्त्रीको पछि लागे गेहजीले चाहिँ तिनीहरूको अघि गएर त्यो लौरो त्यस सिटाको मुखमा राखिदियो तर कुनै प्रतिक्रिया आएन यसै कारण एलिसालाई भेट गर्न गेहजी फर्किगयो र तिनीलाई भन्यो त्यो केटो त जागेन जब एलिसा घरमा पुगे तब तिनले आफ्नो ओछ्यानमा राखिएको त्यस ठिटालाई मरिसकेका भेटाए तिनी कोठाभित्र पसे र ती दुई मात्र भित्र गएर तिनले कोठाको ढोका थुने र परमप्रभुलाई प्रार्थना गरे त्यसपछि ओछ्यानमाथि चढेर आफ्नो मुख त्यसका मुखमा आफ्नो आँखा त्यसको आँखामा र आफ्नो हात त्यसका हातमा राखेर रा तिनी त्यस बालकमाथि लमतन्न पर्सिए तब तिनी त्यसमाथि लमतन्न परे तब त्यस बालकको शरीर तातो हुँदै गयो एलिसा उठेर कोठाभित्र यताउता हिँडे र फेरि एकपल्ट ओछ्यानमा चढेर तिनी त्यसमाथि लमतन्न परे तब त्यस ठिटाले सात खेप छिउ काट्यो र आँखा खोल्यो तब एलिसाले गेहजीलाई बोलाएर भने सिन्नमी स्त्रीलाई बोला त्यसले तिनलाई बोलायो ती स्त्री आएपछि एलिसाले भने तिम्रो छोरालाई लैजाऊ तिनी भित्र आइन् र भुइँसम्म निहुरेर एलिसाका खुट्टामा घोप्टो परिन् त्यसपछि आफ्नो छोरालाई लगेर तिनी बाहिर निस्किन् भाँडामा मृत्यु एलिसा फर्केर गिलगालमा गए र त्यस इलाकामा अनिकाल परिरहेको थियो जब अगमवक्ताहरूको दलले तिनलाई भेटे भेट गरिरहेका थिए तब तिनले आफ्नो चाकरलाई भने आगोमा ठुलो भाँडा राखेर रा यी मानिसहरूको निम्ति केही जाउलो बना उनीहरूमध्ये एकजना चाहिँ झारपात खोज्न खेतमा गए र जङ्गली लहरा भेट्टाए उनले त्यसका केही लौका पोल्टोभरि टिपेर ल्याए ती के हुन् भनी कसैले नजानी उनले ती फलहरू काटेर त्यस जाउलोको भाँडोमा हाले मानिसहरूले खाऊन् भनी त्यो खनाइयो तर जब उनीहरूले त्यो खान लागे तब उनीहरूले कराएर भने हे परमेश्वरका जन यस भाँडामा त मृत्युप रहेछ अनि उनीहरूले त्यो खान सकेनन् एलिसाले भने केही मिठो ल्याऊ तिनले त्यो भाँडामा हालेर भने अब यिनीहरूलाई त्यो खाना देऊ यसपल्ट त्यस भाँडाको खानेकुरामा हानि गर्ने केही थिएन एक सयजनालाई खुवाएका बाल सलिसाको कुनै एकजना मानिसले परमेश्वरका जनको निम्ति अगौटे म अन्नका जौका बिसवटा रोटी र केही नयाँ मकैका बालाहरू लिएर आयो एलिसाले भने यी मानिसहरूलाई त्यो खान देऊ तिनको चाकरले सोध्यो एक सय मानिसलाई यति मात्र म कसरी खाना दिन सक्छु र तर एलिसाले जवाब दिए मानिसहरूलाई त्यो खान देऊ किन कि परमप्रभु यसो भन्नुहुन्छ तिनीहरूले खाएर केही उब्रिएको पनि हुनेछ तब त्यसले त्यो तिनीहरूको अघि राखिदियो र परमप्रभुले भन्नुभए चाहिँ तिनीहरूले खाएर केही उब्रियो पहिलो राजाको पुस्तक पाँच अध्याय नामान कुष्ठरोगबाट निको भएका नामान रामका राजाको सेनाका सेनापति थिए उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मानिस थिए र अति इज्जतदार थिए किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो उनी एक वीर योद्धा थिए तर कुष्ठरोगी पनि थिए अब आरामबाट दलहरू गएर इजरायलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्थे त्यसले आफ्नी मालिकनीलाई भने यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो नामान आफ्ना मालिक कहाँ गएर इजरायलबाट ल्याएकी त्यस ठिटीले भनेको कुरा बताइदिए आरामका राजाले जवाफ दिए हुन्छ तिमी जाऊ म इजरायलका राजालाई एउटा पत्र पठाउनेछु यसैले नामान आफ्नो साथमा सत्तरी किलोग्राम सुन र तिन सय चालिस किलोग्राम चाँदी र दस जोड लुगा लिएर गए उनले इजरायलका राजा कहाँ लगेको पत्र यस्तो थियो यो पत्र साथै म तपाईँ कहाँ मेरो दास नामानलाई पठाइरहेछु तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनुहोला इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्ना लुगा च्यातेर भने के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र यस इस मानिसले किन त्यसको कुष्ठरोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँछ हेर त त्यसले मसित झगडाको निउ खोज्दैछ इजरायलका राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने तब तिनले राजालाई यो समाचार पठाए तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलमा एकजना अगम बक्ता रहेछन् भनी जान्नेछन् यसैले नामान आफ्ना घोडाहरू र रथहरूको साथमा गए र एलिसाका घरको ढोकामा अडिए एलिसाले उनलाई यसो भन्न एउटा समाचार समाचारवाहक पठाए तिमी आफै गएर एर्दन नदीमा सातपल्ट डुबुल्की मार र तिम्रो मासु जिउका तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ तर नामन रिसाएर यसो भन्दै गइहाले मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला का अबाना के दमसका अबना र फारपर नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैनन् र के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र यसैले उनी फर्केर रिसको झोकमा गइहाले तर नामानका नोक्करहरू नोक्करहरूले उनी कहाँ आएर उनलाई भने हे पिताज्यू यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के, गर्न भन्नु के तपाईँ गर्नुहुने थिएन र उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँ किन नगर्ने यसैले उनी तल ओर्ले र परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा सातपल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका त्यउ भयो जवान केटाको जस्तै भयो मान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए उनी तिनको मासु खडा उनी तिनको सामु खडा भएर भने अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस् ती अगमवक्ताले जवाब दिए जीवित परमप्रभु जसको सेवा म गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु म केही पनि ग्रहण गर्ने छैन त्यो लिनलाई नामानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे नामानले भने यदि तपाईँ लिनुहुन्न भने आफ्नो दासलाई दुई खच्चरको भारी माटो लान दिनुहोस् किनकि अब फेरि कहिले हजुरको दासले परमप्रभुलाई बाहेक अरू कुनै देउतालाई बलि र बलिदानहरू चढाउने छैन तर यो एउटा कुरामा मात्र परमप्रभुले तपाईँको दासलाई क्षमा गरून् जब मेरा मालिक रिमनको मन्दिरमा पूजा गर्नलाई मेरो हातमा भर परेर पस्नुहुन्छ र उहाँहरूले त्यहाँ पूजा गर्दा म पनि निहुरन्छु तब यसको निम्ति परमप्रभुले हजुरको दासलाई क्षमा गरुन् एलिसाले भने शान्तिसित जाऊ नमान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए तब परमेश्वरका जन एलिसाको चाकर गेहजीले आफ्नो मनमा भन्यो मेरा मालिकले त यी आरामी नामानलाई उनले ल्याएका चिज नलिएर सजिलैसित पठाए परमप्रभुका जीवनको शपथ खाएर म भन्छु म कुदेर गई उनलाई भेटेर उनीबाट केही लिनेछु यसैले गेहजी नामानको पछि पछि हतार हतार गरी कुदेर गयो जब नामानले त्यसलाई आफूतिर कुदेर आइरहेको देखे तब त्यससित भेट गर्न उनी आफ्नो रथबाट ओर्लेर उनले सोधे के सबै ठिकै छ गियजीले जवाफ दियो सबै ठिकै छ मेरा मालिकले मलाई यसो भनेर पठाउनु भएको छ इफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन् कृपा गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोर लुगा दिनुहोस् नामानले भने निश्चय दुई तोडा लैजाऊ लैजाऊ न उनले गेहजीलाई ती लाना ढिपी गरे अनि थी उनले, थी उनले अगी अगी ती दुई तोडा चाँदी र दुई जोड लुगा दुईवटा थैलामा बाँधिदिए उनले आफ्ना दुईजना नोकरलाई ती दिए र ती बोकेर उनीहरूले गेहजीको अघि अघि हिँडे जब गेहजी डाँडामा आइपुग्यो तब त्यसले ती चिज ती दुई नोकरबाट लिएर रा घरमा राख्यो त्यसले उनीहरूलाई विदा गर्यो र उनीहरू गइहाले तब त्यो भित्र गएर आफ्नो मालिक एलिसाको सामुन्ने खडा भयो एलिसाले सोधे गेहजी त कहाँ गएको थिइस् गेहजीले जवाफ दियो हजुरको चाकर कतै पनि गएको थिएन तर एलिसाले त्यसलाई भने जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्काउँदा कि मेरो आत्मा तसित ता थिएन र रुपैयाँ पैसा वा लुगा दिलिने वा भद्राछका बोटहरू लाखबारीहरू भेडा बाख्राहरू गाई गोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र नामानको कुष्ठरोग र तेरो सन्तानमा सधैँको लागि टाँसिरहनेछ तब गेहजी तिनको सामुन्यबाट गइहाले र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो दोस्रो राजाको पुस्तक छ अध्यय एउटा वन्सरो पानी माथि माथि तरेको अगमवक्ताहरूको दलले एलिसालाई भने हेर्नुहोस् तपाईँसित भेट गर्न हामी बसेको यो ठाउँ हाम्रा निम्ति साह्रै साँगुरो छ एर्दन नदीमा हामी जाउँ जहाँ हरेकले काठ पाउन सक्छ र हामी त्यहाँ आफ्ना निम्ति बस्ने घर बनाऊ तिनले भने जाओ तब तीमध्ये एकजनाले भने हजुर आफ्नो दासहरूसँग आउनुहुन्न र एलिसाले जवाब दिए म आउँछु अनि तिनी उनीहरूसँग गए उनीहरूले एडन नदीमा पुगेपछि रुखहरू ढाल्न सुरु गरे एउटा रुख काट्दा काट्दै एकजनाको वञ्चरो बिँडबाट खुस्केर पानीभित्र खस्यो उनले कराएर भने हे मेरा प्रभु योता ले ले यो त मागेर ल्याएको पो थियो ती परमेश्वरका जनले सोधे त्यो कहाँ खस्यो जब उनले तिनलाई यो ठाउँ देखाइदिए तब एलिसाले एउटा लट्ठी काटेर त्यहाँ हालिदिए र त्यो बन्चरो माथि उत्रदै निस्क्यो तब तिनले भने उठाएर लैजाऊ तब ती मानिसले आफ्नो हात पसारेर त्यो उठाएर लगे एलिसाले अरामीहरूलाई अन्धा पारेर पक्राउमा पारेका अब आरामका राजा इजरायलसित लडाईँ गरिरहेका थिए उनले आफ्ना अधिकृतहरूसँग सल्लाह गरे र भने म फलानो ठाउँमा मेरो छाउनी बनाउनेछु परमेश्वरका जनले इजरायलका राजालाई यसो भनेर खबर पठाए त्यस ठाउँबाट भएर जानलाई होसियार रहनुहोस् किनभने अरामीहरू त्यहाँ गइरहेका छन् यसैले कुन ठाउँको विषय जुन ठाउँको विषयमा परमेश्वरका जनले तिनलाई सङ्केत दिएका थिए त्यहाँ इजरायलका राजाले हेरविचार गरे एलिसाले राजालाई घरिघरि चेतावनी दिन्थे त्यसले त्यसैले त्यस्ता ठाउँहरूमा तिनी सतर्क बसे यसले गर्दा आरामका राजा क्रोधित भए उनले आफ्नो अधिकृतहरूलाई बोलाएर कडा गरी सोधे कि तिमीहरू मलाई भन्दैनौ हामीहरू मध्येको कुन चाहिँ इजरायलका राजाको पक्षमा छ उनका अधिकृतहरू अधिकृतहरूमध्येका एकजनाले भने हे मेरा प्रभु महाराजा हामी मध्ये कोही छैन तर इजरायलमा अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईँले आफ्नो सुत्ने कोठामा बोल्नुभएको सबै कुरा बताइदिन्छन् राजाले हुकुम गरे गएर तिनी कहाँ छन् पत्ता लगाओ र म मानिसहरू पठाएर तिनलाई पक्रनेछु तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो तब राजाले घोडाहरू रथहरू रु, र भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए उनीहरू राति गएर रा त्यस फौजलाई सहरलाई घेरे जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो त्यस चाकरले आएर आफ्नो मालिकलाई सोध्यो हे मेरा प्रभु अब हामी के गरौँ ती अगमवक्ताले जवाफ दिए नडरा हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन् तब एलिसाले यसो भनेर प्रार्थना गरे हे परमप्रभु यसको आँखा खोलिदिनुहोस् र यसले देखोस् तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरि का डाँडाहरू अग्निमय घोडाहरू रथहरूले भरिएको देख्यो जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे यी मानिसहरूलाई अन्धा पारिदिनुहोस् एलिसाले बिन्ती गरे चाहिँ उहाँले उनीहरूलाई अन्धा पारिदिनुभयो तब एलिसाले उनीहरूलाई भने यो बाटो होइन यो शहर पनि होइन मेरो पछि लाग र म तिमीहरूले खोजेको मानिस कहाँ तिमीहरूलाई पुर्याइदिनेछु अनि तिनले उनीहरूलाई सामरियामा पुर्याए उनीहरू सहरमा पसेपछि एलिसाले यसो भने हे परमप्रभु यी मानिसहरूको आँखा खोलिदिनुहोस् र उनीहरूले फेरि देख्न सकुन् अनि उहाँले उनीहरूको आँखा खोलिदिनुभयो र उनीहरूले हेरे र आफूलाई सामरिया सामरियाभित्र पुऱ्याएछौँ भने देखे जब इजरायलका राजाले उनीहरूलाई देखे तब तिनले एलिसालाई सोधे हे मेरा पिता के म मा यिनीहरूलाई मारौँ के म मा यिनीहरूलाई मारौँ तिनले जवाब दिए उनीहरूलाई नमार्नुहोस् के तपाईँले आफ्नै तरबार र धनुले कैद गरेका मानिसहरूलाई मार्नुहुन्थ्यो र तपाईँले यिनीहरूको अघि खानेकुरा र रा पानी राखिदिनुहोस् ताकि यिनीहरू खानपान गरेर आफ्नो मालिक कहाँ जाउन् तब तिनले उनीहरूका निम्ति एउटा ठुलो भोज दिए र उनीहरूले खानपान गरिसकेपछि तिनले उनीहरूलाई पठाइदिए र और उनीहरू आफ्नो मालिक कहाँ फर्के यसरी अरामीहरूका दलहरूले लुटपिट गर्न इजरायलीहरूमाथिको आक्रमणलाई रोकिदिए घेरा हालेको सामरियामा अनिकाल त्यसको केही समयपछि अरामका राजा बेन हदतले आफ्नो सारा सेना जम्मा गरेर सामरियातर्फ अघि बढेर त्यसलाई घेरा हाले सहरमा घिर अनिकाल घोर अनिकाल पर्यो घेरा यति लामो भयो कि गदाको एउटा टाउको एक किलोग्राम चाँदी र एक मुठी सिमी पचपन्न ग्राम चाँदीको दाम भयो जब इजरायलका राजा सहरको पर्खालमा हिँडिरहेका थिए तब एउटी स्त्रीले हपारेर तिनलाई भने हे मेरा प्रभु महाराजा मलाई सहायता गर्नुहोस् राजाले जवाफ दिए यदि परमप्रभुले नै तँलाई केही सहायता गर्नु भएन भने मैले तेरो निम्ति कहाँबाट सहायता पाउने खलाबाट कि दाखकुण्डबाट तब तिनले सोधे तिमीलाई के भयो त त्यसले जवाफ दिए यस स्त्रीले मलाई भने आज खानालाई तिम्रो छोरो देऊ भोलि चाहिँ हामी मेरो छोरो खला तब हामीले मेरो छोरो पकाएर खायौ भोलिपल्ट मैले त्यसलाई भने आज खानालाई तिम्रो छोरो ल्याऊ तर त्यसले त्यसलाई लुकाए राजाले त्यस स्त्रीको कुरा सुनेपछि तिनले आफ्ना लुगा च्याते जब तिनी पर्खालमा हिँडिरहेका थिए तब मानिसहरूले तिनलाई देखे र राजाको जिउमा भित्रपट्टि भांगरा लागेका देखे तिनले भने आज साफातको छोरो एलिसाको शिर त्यसका काँधमा नै रह्यो भनेदेखि परम प्रभुले यो व्यवहार मात्र होइन तर त्योभन्दा पनि बढी व्यवहार मसँग गरून् अब एलिसा र धर्मगुरुहरू पनि तिनीसँगै आफ्नो घरमा बसिरहेका थिए राजाले एकजना समाचार समाचारवाहकलाई अघि पठाए तर त्यो समाचार समाचारवाहक आइपुग्न अघि एलिसाले धर्म गुरुहरूलाई भने त्यस हतियाराले मेरो शिर काट्नलाई कसैलाई पठाएको तपाईँहरू देख्नुहुन्न हेर त्यो समाचार समाचारवाहक आइपुग्दा ढोका थुनिदियो र खुब जोरसित ठेलिराख के त्यसका मालिकका पाइलाको आवाज त्यसको पछि पछि आएको होइन तिनी यसरी तिनीहरूसँग बोल्दा बोल्दै त्यो समाचार समाचारवाहक आइपुगिहाल्यो अनि राजाले भने यो सर्वनाश परमप्रभुबाट भएको हो अब परमप्रभुको प्रतीक्षा मैले किन गरिरहने दोस्रो राजाको पुस्तक सात अध्याय एलिसाले भने परमप्रभुको वचन सुन्नुहोस् परमप्रभु यसो भन्नुहुन्छ भोलि यही बेला सामरियाको मूल ढोकामा एक ग्राम चाँदीमा डेढ माना पिठो र एक ग्राम चाँदीमा तिन माना जौ बिक्री हुनेछ जुन अधिकृतका हातको भर लिएर रा राजा हिँड्थे तिनले परमेश्वरका जनलाई भने हेर परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र एलिसाले जवाफ दिए तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ तर तिमीले त्यसबाट केही खान पाउने छैनौ घेरा उठाइएको अब त्यस सहरको मूल ढोकानेर बस्ने चारजना रोगीहरू थिए तिनीहरूले आपसमा भने हामी यहाँ नमरुन जेल किन बस्ने यदि हामी सहरभित्र जाउँ भने भन्यौँ भने, भने त्यहाँ अनिकाल छ र हामी मर्नेछौँ अनि यहाँ बस्यौँ भने पनि हामी मर्नेछौँ यसकारण अब हामी अरामीहरूको छाउनीमा गएर समर्पण गरौँ यदि उनीहरूले हामीलाई छोडिदिए भने हामी बाँच्नेछौँ यदि मारे भने पनि हामी मर्नेछौँ तब तिनीहरू साँझसम्म उठेर अरामीहरूको छाउनीतिर गए जब तिनीहरू छाउनीको छेउमा आइपुगे तिनीहरूले त्यहाँ एउटै मानिस पनि देखेनन् किनकि परमप्रभुले अरामीहरूलाई रथहरू घोडाहरू र एक ठुलो सेनाको आवाज सुन्न लाउनु भएको थियो ताकि उनीहरूले एक अर्कालाई भने हेर त इजरायलका राजाले त हामीलाई आक्रमण गर्न हिती र मिश्र देशका राजाहरूलाई भाडामा ल्याएका छन् यसै कारण उनीहरू साँझमा आफ्ना पालहरू घोडाहरू र गदाहरू छोडेर ज्यान बचाएर भागेका थिए छाउनी पनि त्यसै लथालिङ्गै थिए ती कुष्ठरोग लागेका मानिसहरू छाउनीको छेउमा पुगे र पालहरूमध्ये एउटामा पसेर तिनीहरूले खानपान गरे अनि सुन र चाँदी र लुगाहरू अन्य अन्यत्र लगेर रा लुकाइराखे त्यसपछि तिनीहरू फेरि आएर अर्को पालमा पसे र चिज बिज लगेर ती पनि लुकाइराखे तब तिनीहरूले एक अर्कोलाई भने हामीले गरेको यो काम असल होइन आज त शुभ समाचारको दिन रहेछ र हामी भने चुपै लागेर बसेका छौँ भोलि बिहान समय पर्खिरह्यौँ भने हामीलाई सजाय हुनेछ अब हामी झट्टै गएर रा राजमहलमा यो खबर दिउँ तब तिनीहरू गएर सहरका ढोकाका पालेहरूलाई बोलाएर भने हामीहरू आरामी छाउनीमा गयौँ र एउटै पनि मानिस देखेनौँ कसैको केही आवाज छैन घोडाहरू र गदाहरू त्यत्तिकै बाँधिएका छन् र पालहरू पनि त्यसै छोडिएका छन् तब पालेहरूले कराएर यो खबर दिए र त्यो राजमहल भित्र पठाइयो राजा राति नै उठेर आफ्ना अधिकृतहरूहरूलाई भने अरामीहरूले के गरेका हुन् म तिमीहरूलाई भन्छु बोकले वनी उनी उनी चा। एसेले उनी हामी भोकले मर्दैछौँ भनी उनीहरूलाई थाहा छ यसैले यसो सम्झेर उनीहरू छाउनी छोडेर छेउछाउको बस्तीमा लुक्नलाई गएका छन् तिनीहरू निश्चय नै बाहिर निस्कनेछन् र हामी तिनीहरूलाई जिउँदै पक्रनेछौँ र हामी सहरभित्र पस्नेछौँ अधिकृतहरूका एकजनाले जवाब दिए हाम्रो सहरमा रहेका पाँचवटा घोडाहरू लिएर केही मानिसहरू पठाउनुहोस् तिनीहरूको दशा यहाँ छोडिएका सबै इजरायलीहरूको जस्तै हुनेछ हो साँच्चै तिनीहरू यहाँ मर्ने सबै इजरायलीहरू जस्तै हुनेछन् के भएछ गएर पत्ता लगाउन हामी तिनीहरूलाई पठाउँ तब तिनीहरूले दुईवटा रथहरू र तिनका घोडाहरू छाने र अरामी सेनालाई के भएछ भने निदो गर्न राजाले तिनीहरूलाई पठाए तिनले सारथीहरूलाई यस्तो हुकुम दिए गएर के भएछ सो पत्ता लगाओ तिनीहरू एर्दन नदीसम्मै खोजी गर्दै गए र बाटोभरि अरामीहरूले हतार हतार भाग्दा फ्याँकिराखेका लुगा फाटा र हतियारहरू भेट्टाए तब समाचार बाहकहरू आएर रा राजालाई यो खबर दिए तब मानिसहरू बाहिर निस्केर अरामीहरूको छाउनीलाई लुटे यसैले परमप्रभुले अनुसार एक ग्राम चाँदीमा डेढ माना पिठो र एक ग्राम चाँदीमा तिन माना जौ बेचियो अब जसको हातमा भर परेर रा राजा हिँड्थे त्यस अधिकृतलाई तिनले मूल ढोका हेर्ने जिम्मामा खटाइदिएका थिए अनि राजा तिनको घरमा भेट गर्न जाँदा परमेश्वरका जनले अगमवाणी गरेझै मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर मारे परमेश्वरका जनले राजालाई यसो भनेका थिए भोलि यसै बेला एक ग्राम चाँदीमा डेढ माना पिठो र एक ग्राम चाँदीमा तिन माना जौ सामरियाको मूल ढोकामा बिक्री हुनेछ ती अधिकृतले परमप्रभुका जनलाई यस्तो भनेका थिए हेर परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र परमेश्वरका जनले जवाफ दिएका थिए तिमीले त्यो आफ्नै आँखाले देख्ने छौ तर तिमीले त्यसबाट केही खान पाउने छैनौ अनि उनलाई ठिक त्यस्तै नै भयो किनकि मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर कुल उनी मरे दोस्रो राजाको पुस्तक आठ अध्याय सुन्नमी स्त्रीले आफ्नो जग्गा जमिन फिर्ता पाएकी अब जुन स्त्रीको छोरोलाई एलिसाले पुनर्जीवित पारेका थिए त्यस स्त्रीलाई तिनले भनेका थिए तिम्रो परिवार समेत यहाँबाट गइहाल र केही समयको लागि जहाँ हुन्छ त्यही प्रवास गर किनभने परमप्रभुले सात वर्षसम्म अनिकालको ऊर्दी घोषणा गर्नुभएको छ परमेश्वरका जनले भने झैँ ती स्त्रीले गरिन् तिनी आफ्नो परिवार समेत गइहालिन् र पलिस्तीहरूको देशमा सात वर्ष बसिन् सात वर्षको आखिरमा तिनी पलिस्तीहरूको देशबाट फर्केर आइन् र आफ्नो घर र जग्गा जमिन फिर्ता पाउनलाई विन्ती गर्न राजा कहाँ गइन् त्यसबेला राजा चाहिँ परमेश्वरका जनको चाकर गेहजीसँग यसो भनेर कुरा गर्दै थिए एलिसाले गरेका सबै महान कार्यहरूका विषयमा मलाई भन् जब गृहजीले एलिसाले मरेकालाई कसरी प्राण दिए भनी राजालाई वर्णन गरिरहेको थियो त्यही स्त्री जसको छोरालाई एलिसाले मरेकाहरूबाट जीवित पारेका थिए आफ्नो घर र जग्गा जमिनको निम्ति राजालाई विन्ती गर्नलाई आइन् गृहजीले भन्यो हे मेरा प्रभु महाराजा यिनै स्त्री हुन् र एलिसाले पूर्ण जीवित पारेको तिनको छोरो यही हो राजाले ती स्त्रीलाई त्यस विषयमा सोधे र तिनले पनि बताइदिइन् तब राजाले तिनको मुद्दा एउटा अधिकारीको जिम्मा लगाइदिए र तिनलाई भने तिनका सबै जग्गा जमिन र तिनले देश छोडेर गएको समयदेखि अहिलेसम्मका जग्गा जमिनबाट आएको आम्दानी समेत तिनलाई फिर्ता गरिदिनु बेन हदतलाई हत्या गरेका एलिसा दमसकसमा गए र त्यहाँ त्यस बेला आरामका राजा बेन हदत बिरामी परेका थिए जब राजालाई परमेश्वरका जन यहाँ आएका छन् भनी सुनाइयो तब तिनले हजारलाई भने आफूसित उपहार लिएर परमेश्वरको जनलाई भेट गर्न जाऊ तिनीद्वारा परमप्रभुसित सल्लाह ल्याऊ र सोध के यस रोगबाट मर्निएको हुन्छु कि हजार आफूसित दामस्कसमा सबै किसिमका असल असल थोकहरू उपहार उपहारस्वरूप चालिसवटा उठमाथि बोकाएर गए उनी भित्र गए र अगमभक्ताको सामुन्ने उभिए र भने तपाईँको छोरो आरामका राजा बेन हदतले मलाई यो कुरा सोध्नलाई तपाईँ कहाँ पठाउनु भएको छ के म यस रोगबाट निको हुन्छु एलिसाले जवाफ दिए गएर उनलाई भन तिमी निश्चय नै निको हुनेछौ तर परमप्रभुले मलाई यो कुरा प्रकट गर्नुभएको छ कि वास्तवमा उनी मर्नेछन् तिनले एक एक लाएर एकरो हजायरलाई हेरिरहे र उनलाई शर्म लाग्यो तब परमेश्वरका जन रुन लागे हजारले सोधे हे मेरा प्रभु तपाईँ किन रुँदै हुनुहुन्छ तिनले जवाफ दिए किनभने तिमीले इजरायलीहरूमाथि गर्ने बुराई म जान्दछु तिमीले ती तिनीहरूका किल्लाहरूमा आगो लाउनेछौ र तिनीहरूको जवान मानिसहरूलाई तरबारले मार्नेछौ तिनीहरूका ससाना बालकहरूलाई भुइँमा पछारेर मार्नेछौ र गर्भवती स्त्रीहरूका पेट चिर्नेछौ हजारले भने म त जाब एउटा कुकुरले यस्तो ठुलो काम कसरी गर्न सकौँला र एलिसाले जवाब दिए तिमी आरामका राजा हुनेछौ भनी परमप्रभुले मलाई देखाउनु भएको छ यसपछि हजायल एलिसाबाट बिदा भए र आफ्नो मालिक कहाँ फर्केर आए जब बेन हदतले एलिसाले तिमीलाई के भने भनी सोधे उनले उत्तर दिए तपाईँ निश्चय नै निको हुनुहुनेछ भनी तिमीले मलाई भने तर भोलिपल्ट उनले एउटा बाक्लो कम्बल लिई पानीमा चोपेर राजाको मुख छोपिदिए र यसरी उनी मरे त्यसपछि हजायल राजा भए यहुदाका राजा योहोराम इजरायलका राजा आहावका छोरा यो योरामको यो पाँचौँ वर्षमा जब यहोसापात यहुदाका राजा थिए तब यहोसापातका छोरा यहोरामले यहुदाका राजा भएर रा, राज्य सुरु गरे जब तिनी राजा भए तब यहोराम बत्तीस वर्षका थिए र तिनले एसलेमा आठ वर्ष राज्य गरे आहापका घरनाले गरे चाहिँ तिनी इजरायलका राजाहरूका चालमा हिँडे किनकि तिनले आहाबकी एउटी छोरीलाई विवाह गरे परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही तिनले गरे तरै पनि आफ्नो दास दाउदको खातिर परमप्रभुले यहुदालाई नाश गर्न इच्छा गर्नु भएन उहाँले दाऊद र तिनका सन्तानहरूलाई सदा सर्वदाको निम्ति बलि रहने एउटा दियो कायम राख्ने प्रतिज्ञा गर्नुभएको थियो योहोरामको समयमा यहुदाको विरुद्धमा बाघी भएर एदोमले आफ्नै राज्य राजा खडा गर्यो यसैले यहोराम आफ्ना सबै रथहरू लिएर जाहिरमा गए यदोमीहरूले तिनी र तिनका रथहरूका सेनापतिहरूलाई घेरे तर तिनी उठेर राति भागे तापनि तिनका सेना चाहिँ भागेर घर फर्के यदोम आजको दिनसम्म यहुदाको विरुद्धमा बाघी भएको छ लिप्ना पनि त्यसै बेला बाघी भयो यहोरामको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू त्यति यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र तब यहोराम आफ्ना पित्रहरूसितसँग सुते र तिनीहरूसित दाउदको सहरमा गाडिए अनि तिनीपछि तिनका छोरा अहज्यार राजा भए यहुदाका राजा अहज्या इजरायलका राजा अहापका छोरा योरामको बाह्रौँ वर्षमा राजा यहोरामका छोरा अहज्याले राज्य गर्न लागे जब तिनी राजा भए तब अहज्या बाइस वर्षका थिए र तिनले यरुसलेममा एक वर्ष राज्य गरे तिनकी आमाको नाउँ अत्तल थियो तिनी इजरायलका राजा उम्रिकी एउटी नातिनी थिइन् अहज्या आहाबको घरानाका चालहरूमा हिँडे अनि आहाबको घरनाले गरे चाहिँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही तिनले गरे किनकि विवाहले गर्दा तिनको सम्बन्ध आहाबको घरनासित थियो आरामका राजा हजायलको विरुद्धमा रामोद गिलातमा लडाइ गर्नलाई अहज्या आहाबका छोरा योरामसित गए तर आरामीहरूले योरामलाई घाइते बनाए यसैले अरामका राजा हजायलसित लडाइँ गर्न जाँदा रामद गिलातमा पाएको चोटबाट निको हुनलाई राजा योराम इजरायलमा फर्किगए तब यहुदाका राजा यहोरामका छोरा अहज्या योरामलाई हेर्न भनी इजरायलमा गए किनभने तिनलाई चोट लागेको थियो दोस्रो राजाको पुस्तक नौ अध्याय यहु इजरायलका राजा अभिषेक भएका एलिसा अगम वक्ताले अगम वक्ताहरूको दलका एकजनालाई बोलाएर तिनलाई भने पटुकाले आफ्नो कम्मर कस र तिमीसित यो तेलको भुडुल्को लिएर रा रामोद गिलातमा जाऊ जब तिमी त्यहाँ पुग्छौ तब तिमीले निम्सीका नाति यहो सापातका छोरा यहुलाई खोज तिनी कहाँ जाऊ तिनलाई आफ्ना साथीहरूबाट अलग्गै बोलाएर भित्र कोठामा लैजाऊ तब यो भुडकुलोको तेल तिनको शिरमा खन्याएर यस्तो घोषणा गर परमप्रभु यसो भन्नुहुन्छ म तँलाई इजरायलका राजा अभिषेक गर्दछु तब ढोका खोलेर भाग ढिलो नगर यसरी ती जवान अगमवक्ता रामोद गिलातमा गए तब तिनी त्यहाँ आइपुगे तब तिनले सेनाका अधिकृतहरूलाई एकसाथ भेला भएका र रा बसिरहेका भेट्टाए तिनले भने सेनापति हो तपाईँलाई एउटा कुरो छ यहुले सोधे हामीहरूमध्येका कसलाई तिनले भने तपाईँलाई यहु उठेर घरभित्र गए तब ती अगमवक्ताले तिनको शिरमा तेल खनाएर यसो भनेर घोषणा गरे परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ म तलाई परमप्रभुको प्रजा इजरायलमाथि राजा अभिषेक गर्दछु तैँले आफ्नो मालिक आहपको घरनालाई सर्वनाश गर्नुपर्छ र इजबेलले बगाएको मेरा दासहरू अर्थात् अगमवक्ताहरूको रगत र प्रभुका सबै दासहरूका रगतको साटो म लिनेछु आहाबका सबै घरना नष्ट हुनेछन् इजरायलका इजरायलमा त्यसका घरनाको हरेक पुरुषलाई फुक्का वा विधवा होस् म नाश गर्नेछु म आहाबको घरनालाई नाबादको छोरो यारो बाम र अहियाको छोरो बासाको घरना जस्तै तुल्याउनेछु हिजो बेललाई चाहिँ इजरायलको एउटा ठाउँमा कुकुरहरूले भक्षण गर्नेछन् र कसैले त्यसलाई गाड्ने छैन त्यसपछि ढोका खोलेर तिनी कुदेर गए जब यहु फेरि सङ्घी अधिकृतहरू कहाँ बाहिर आए तब तिनीहरू तिनीहरूमध्येका एकजनाले तिनलाई सोधे के सबै ठिक छ त्यो बौलाहा मान्छे किन तिमी कहाँ आएछ यहुले जवाफ दिए तिमीहरू ती मानिसलाई चिन्दैछौ तिमीहरू त तिमीहरू ती मानिसलाई चिन्दछौ र त्यसले के भन्छ सो त तिमीहरूलाई थाहै छ तिनीहरूले भने त्यो कुरा सत्य होइन हामीलाई ठिक कुरा बताऊ यहुले भने तिनले मलाई के भने भने त्यो त्यही हो परमप्रभु यसो भन्नुहुन्छ म तँलाई इजरायलमाथि राजा अभिषेक गर्दैछु तब तिनीहरूले झट्टै आफ्नो बाहिरी पोसाक उतारेर सिँढीका ढुङ्गामा तिनी हिँड्नलाई ओछ्याइदिए तब तिनीहरूले तुरै फुकेर कराएर भने यहु राजा हुनुहुन्छ यहुले योराम र अहज्यालाई मारेका यसैले डिम्सिका नादी यौसापातका छोरा यहुले योरामको विरुद्धमा षड्यन्त्र रचे अब योराम र सबै इजरायलीहरूले आरामका राजा हजायलको विरुद्धमा रामोद गिलातलाई रक्षा गरिरहेका थिए तर राजा योराम चाहिँ आरामका राजा हजायलको विरुद्धमा लडाइँ गर्दा आरामीहरूले तिनलाई लागेको चोटबाट निको हुनलाई इजरायलमा गएका थिए यहुले भने यदि तिमीहरूको यस्तै इच्छा छ भने इजरायलमा यो समाचार लैजानलाई सहरबाट कोही पनि उम्कन नपाओस् है जब तब तिनी आफ्नो रथमा चढेर इजरायलमा गए किनभने योराम त्यहाँ आराम लिइरहेका थिए र यहुदाका राजा अहज्या तिनलाई हेर्न भनी त्यही झरेका थिए जब इजरायलको धरारामा उभिरहेको पहरेदारले यहुका फौजलाई आइरहेका देखे तब उनले कराएर भने म केही फौजहरू आइरहेका देख्दैछु युरामले हुकुम दिए एउटा घोडचढी तिनीहरूलाई भेट गर्न पठाएर सोध्न लगा के तपाईँहरू मित्रभापले आउनुभएको हो त्यो घोड घोडी यहुलाई भेट्न गयो र भन्यो राजा यसो भन्नुहुन्छ के तपाईँ मित्रभावले आउनुभएको हो यहुले जवाफ दिए मित्र भावसित तँलाई के वास्ता त मेरो पछि लाग पहरेदारले बताइदियो त्यो खबर लैजानेले तिनीहरूलाई भेट्न त भेट्यो तर त्यो फर्केर आएन तब राजाले अर्को घोड घोडचडी पठाए जब त्यो तिनीहरू कहाँ आयो तब त्यसले भन्यो राजा यसो भन्नुहुन्छ के तपाईँ मित्रभावले आउनुभएको हो एहुले जवाब दिए मित्र भावसित तँलाई के वास्ता तँ मेरो पछि लाग तब पहरेदारले बताइदियो त्यसले तिनीहरूलाई भेट्न त ता भेट्यो तर त्यो पनि फर्केर आएन त्यो रथ हाँकेको त निम्सिका छोरा एहुले हाँके जस्तै छ तिनले बौला जस्तै हाँक्छन् यो रामले भने मेरो रथ तयार गर जब उनीहरूले त्यो तयार गरे तब इजरायलका राजा योराम र यहुदाका राजा अहज्या आफ्नो आफ्नो रथमा सवार भएर यहुलाई भेट्न गए तिनीहरूले तिनलाई इजरायली नाबोदको जमिनमै भेटे जब यो रामले यहुलाई देखे तब तिनले सोधे यहु के तिमी मित्र भावले आएका हौ यहुले जवाफ दिए तिम्री आमा इजबेलका सबै मूर्ति पूजा र सबै मन्त्र तन्त्र रहँदा के को भाव यो रामले आफ्नो रथ फर्काएर अहज्यालाई यसो भन्दै भागे अहज्या धोकाबाजी भएछ तब यहुले आफ्नो धनु पुरा तानेर रा योरामको काँधहरूका बिचैमा हाने त्यस कारणले तिनको मुटु नै छेड्यो र तिनी आफ्नो रथैमा लोटे तब यहुले रथका अधिकृत विदकारलाई भने तिनलाई उठाएर इजरायली नावतको खेतमा फ्याँकिदेऊ तिमीलाई याद छ होला कि कसरी तिमी र तिनका पिता आहापको पछि सँगसँगै रथहरूमा जाँदा तिनको विषयमा परमप्रभुले यो अगमबाडी गर्नुभएको थियो परमप्रभु यसो भन्नुहुन्छ मैले हिजो नाबोत र त्यसका छोराहरूको रगत देखेँ र म निश्चय नै तलाई यही जमिनमा साटो लिनेछु परमप्रभु भन्नुहुन्छ यसैले परमप्रभुको वचनअनुसार तिनलाई त्यही जग्गामा उठाएर फालिदियो जब यहुदाका राजा अहज्यले यो देखे तब तिनी बेथ आगान जाने बाटो भएर भागे यहुले तिनलाई खेदेर कराउँदै भने तिनलाई पनि मार तिनीहरूले तिनलाई इबला मर्ने र गुरको उकालो जाने बाटोमा तिनको रथमा नै घाइते बनाए तर तिनी भागेर मग्गिद्मा गए र त्यही नै मरे तिनका सेवकहरूले तिनको लास रथमा यरुसलेममा लगेर दाउदको सहरमा तिनका पितृ हरूसित तिनकै चिहानमा गाडे आहका छोरा योरामको एघारौँ वर्षमा अह यहुदाका राजा भएका थिए इजबेल मारिएकी तब यहु इजरायलमा गए जे भएको थियो सो इजबेलले जब सुनिन् तब तिनले आफ्नो आँखामा गाजल लाइन र कपाल बाटेर एउटा झ्यालबाट बाहिर हेरिन् जब यहु मूल ढोकाबाट भित्र पसे तब इजबेलले सोधिन् ए आफ्ना मालिकका हत्यारा जिम्री के तिमी मित्रभावले आएका हौ तिनले माथि झ्यालतिर हेरेर कराएर भने म तर्फ को छ को छ तब दुई तिनजना नपुंसकहरूले बाहिर तिनीतर्फ हेरे तिनले भने त्यसलाई तल फ्याँकिदेऊ यसरी तिनीहरूले तिनलाई तल फ्याँकिदिए र तिनको केही रगत उछिटिएर भित्तामा र तिनलाई कुल्सी मुल्सी गर्ने घोडाहरूमा पर्यो त्यसपछि भित्र पसेर यहुले खानपान गरे तिनले भने यस इस श्रापित स्त्रीलाई राम्ररी लगेर रा गाडी दियो किनकि त्यो राजाकी छोरी थिए तर अब जब तिनीहरूले तिनलाई गाड्नलाई तल गए तब तिनका खप्पर खुट्टाहरू र हातहरू बाहेक केही पनि भेटाएनन् तिनीहरू फर्किआएर यहुलाई बताइदिए तिनले भने आफ्नो दास दिस्पी एलियाद्वारा भनेको परमप्रभुको वचन यही थियो इजरायलको त्यस ठाउँमा इजबेलको मासु कुकुरहरूले खानेछन् इजबेलको लास इजरायलको त्यही ठाउँमा मल झैँ पढिरहनेछन् ताकि कसैले भन्न नसकोस् यो इजबेल हो दोस्रो राजाको पुस्तक दस अध्याय आहाबका परिवार मारिएका अब आहाबको आहापको घरानाका जना छोराहरू सामरियामा थिए यसकारण यहुले यस्ता पत्रहरू लेखेर सामरियामा इजरायलका अधिकृतहरू धर्मगुरुहरू र आहाबका छोरा अभिभावकहरूलाई पठाए तिनले भने यो पत्र पाउने बित्तिकै तिमीहरूका मालिकका छोराहरू भएकाले तिमीहरूसँग र तिमीहरूका रथहरू र घोडाहरू र किल्ला भएका सहर र हतियारहरू पनि भएकाले तिमीहरूका मालिकका छोराहरू मध्येका सबैभन्दा असल र सबभन्दा योग्यलाई चुनेर तिनलाई तिनका पिताको सिंहासनमा बसाल त्यसपछि तिमीहरूका मालिकका घरनाको निम्ति लडाइँ गर तर तिनीहरू भयभीत भएर भने दुईजना राजाहरूले त तिनको सामना गर्न सकेनन् भने हामी कसरी गर्न सक्छौँ र यसै कारण राजमहलका अधिकारी सहरका बडा हकिम धर्मगुरुहरू र अभिभावकहरूले मिलेर यहु कहाँ यो, कहा, यो समाचार पठाए हामी तपाईँका दास हौ तपाईँ हामीलाई जे भन्नुहुन्छ सो हामी गर्नेछौँ हामी कसैलाई राजा तुल्याउने छैनौँ तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस् तब यहुले तिनीहरूलाई यसो भनेर दोस्रो पत्र पठाए यदि तिमीहरू मतर्फ छौ भने र मेरो हुकुम मान्छौ भने तिमीहरूका मालिकका छोराहरूका शिर लिएर भोलि यही बेला इजरायलमा आऊ त्यसबेला सबै सत्तरीजना राजकुमारहरू चाहिँ तिनीहरूलाई हुर्काउने सहरका अग्रगण्यहरूसँग थिए जब त्यो पत्र तिनीहरू कहाँ आइपुग्यो तब तिनीहरूले ती सत्तरीजना राजकुमारहरूलाई लगेर रा मारे तिनीहरूले उनीहरूका टाउकाहरू अरु, टोकरीहरूमा हालेर इजरायलमा यहु कहाँ पठाइदिए जब समाचार बाहक तिनी कहाँ आयो त्यसले यहुलाई भन्यो तिनीहरूले राजकुमारहरूका शिरहरू ल्याएका छन् यहुले हुकुम दिए तब तिनलाई दुई थुप्रा लगाएर बिहानसम्म सहरको मूल ढोकाको सामु राखिदेऊ भोलिपल्ट बिहान यहु बाहिर गए त्यहाँ सबै मानिसहरूका अघि खडा भएर तिनले भने तिमीहरू निर्दोष छौ आफ्नो मालिकको विरुद्धमा षड्यन्त्र गरेर मार्ने त मनै हुँ तर यिनीहरू सबैलाई चाहिँ कसले मारे त यसैले यो जानिराख कि आहाबका घरनाको विरुद्धमा परमप्रभुले भन्नुभएको एउटै वचन पनि खेर जाने छैन परमप्रभुले आफ्नो दास एलियाद्वारा भन्नुभएको वचन पुरा गर्नुभएको छ तब इजरायलमा भएको आहाबको घरनाको बाँकी रहेको हरेकलाई अनि तिनका मुख्य मुख्य मानिसहरू तिनका परम मित्रहरू र तिनका पुजारीहरूलाई एउटै पनि बाँकी नराखेर यहुले सबैलाई मारे त्यसपछि यहु गएर सामरियातिर लागे गोठालाहरूको बेत एकेदमा। यहुदाका राजा अहज्याहाका कोही कुटुम्बहरूसित तिनको भेट भयो र तिनले सोधे को हौ उनीहरूले भने हामी अहज्याका नजिकका आफन्तहरू हौ हा। अनि हामी राजाका परिवार र रा मुमा बडा महारानीका परिवारलाई अभिदा अभिवादन गर्न आएका हौ यहुले हुकुम दिए उनीहरूलाई जिउँदै पक्र तब तिनीहरूले उनीहरूलाई जिउँदै पक्रे बेत पक्रेरमा मारे बयालिसजना पुरुषहरूलाई तिनले एउटैलाई पनि जीवित छोडेनन् तिनले त्यो ठाउँ छोडेपछि रेखाका छोरा यहो नादाब तिनलाई भेट गर्नलाई आइरहेका तिनले भेटे यहुले उनलाई अभिवादन गरेर भने म तिमी तर्फ भए चाहिँ कि तिमी मतर्फ छौ यहो नादाबले भने म छु यहुले भने त्यसो भए मलाई आफ्नो हात देऊ उनले त्यसै गरे र यहुले उनलाई समातेर रा आफ्नो रथमा राखे यहुले भने मसँग आऊ र परमप्रभुको निम्ति मेरो जोस हेर तब तिनले उनलाई आफूसित आफ्नो रथमा लगे जब यहु सामरिया आइपुगे तब एलियालाई परमप्रभुले भन्नुभएको वचनअनुसार आहापको परिवारका बाँकी रहेका सबैलाई तिनले सर्वनाश गरे बालका सेवकहरू मारिएका तब यहुले सबै मानिसहरूलाई भेला गरे र तिनीहरूलाई भने आहापले त थोरै मात्र बालको सेवा गरे तर यहुले झन बढी त्यसको सेवा गर्नेछ अब बालका सबै अगमवक्ताहरू त्यसका सबै सेवकहरू र सबै पुजारीहरूलाई बोलाओ एउटै पनि नछुटोस् किनभने म बालको निम्ति एउटा ठुलो बलिदान चढाउनेछु चु। कोही छुटिएको छ भने त्यो बाँच्ने छैन तर बालका सेवकहरूलाई नाश गर्नलाई यहुले छलको काम गरिरहेका थिए यहुले भने बालको सम्मानमा एउटा सभा बोलाओ यसैले तिनीहरूले त्यसको घोषणा गरे तब तिनीले इजरायलभरि समाचार पठाए र बालका सबै सेवकहरू आए एउटै पनि छोडिएनन् उनीहरू बालको मन्दिरभित्र भिड लागे जबसम्म त्यो एक कुनादेखि अर्को कुनासम्म भरिएन तब यहुले वस्त्र भण्डारको अधिकारलाई भने बालका सबै सेवकहरूका निम्ति वस्त्रहरू ल्याऊ तब त्यसले उनीहरूको निम्ति वस्त्रहरू निकाल्यो तब यहु र रेकापका छोरा यहो नादाव बालको मन्दिरभित्र गए यहुले बालका सेवकहरूलाई भने चारैतिर हेर र यो निश्चय गर कि तिमीहरूसँग यहाँ परमप्रभुका कुनै पनि दासहरू नहौन् बालका सेवकहरू मात्रै तब उनीहरू बलिदान र होम बलि चढाउनलाई भित्र गए तब अब यहुले अस्सीजना मानिसहरूलाई यस्तो चेतावनी दिएर खटाएका थिए यदि मैले तिमीहरूको जिम्मामा दिएका यी मानिसहरूमध्ये कुनै एकजनालाई पनि कसैले उम्कन दियो भने उसको प्राणको साटो त्यसको ज्यान हुनेछ एउले होमबली चढाइसक्ने बित्तिकै तिनले पहरेदार पहरादारहरू र अधिकृतहरूलाई यसो भनेर हुकुम दिए गएर उनीहरू सबैलाई मार एउटैलाई पनि उम्कन नदेऊ यसैले पहरेदारहरू र अधिकृतहरूले उनीहरूलाई तरबारले काटेर मारे र ती लासहरू बाहिर फालिदिए र मन्दिरको भित्री थानमा पसे तिनीहरूले बालको मन्दिरबाट चोखा ढुङ्गा बाहिर लगेर त्यो जलाइदिए तिनीहरूले बालको चोखा ढुङ्गा भत्काइदिए र मन्दिर छिन्नभिन्न बनाइदिए अनि आजको दिनसम्म मानिसहरूले चर्पीको लागि त्यो प्रयोग गर्छन् यसरी यहुले इजरायलमा बालको पूजालाई खत्तम गरिदिए तापनि तिनले इजरायललाई गर्न लागेका नाबातका छोरो यरोबामको पापहरूलाई त्यागेनन् बेथेल र दानका सुनका बाछाहरूको पूजालाई ब्रह्मप्रभुले यहुलाई भन्नुभयो मेरो दृष्टिमा जे कुरो असल थियो त्यो तैँले पुरा गरिस् र मेरो मनमा भएका सबै कुरा आपको घरानालाई गरिस् कारण तेरा सन्तान चौथो पुस्तासम्म इजरायलको राजगद्दीमा बस्नेछन् तरै पनि आफ्नो पुरा मनले परमप्रभु इजरायलका परमेश्वरको व्यवस्था पालन गर्न यहु होसियार भएनन् इजरायललाई गर्न लागेका यारोबामका पापहरूबाट तिनी फर्केनन् त्यसबेला परमप्रभुले इजरायलको क्षेत्रफल घटाउन लाग्नुभयो एर्दन नदीको पूर्वतिर गिलातका सबै देश गात रुबेन र मनुष्यको देश अर्नोन खोलानेरको अरोदेखि गिलात भएर बासान समय हजायरले इजरायलीहरूलाई परास्त गरे यहुको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्य र तिनका उपलब्धिहरू त्यति इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र यहु आफ्नो पितृहरूसित सुते र तिनी सामरियामा गाडिए अनि तिनी पछि तिनका छोरा आहाज राजा भए यहुले सामरियामा इजरायलमाथि राज्य गरेको समय अठाइस वर्ष थियो दोस्रो राजाको पुस्तक एघार अध्याय अतल्याहा र यो आस जब अहज्याकी आमा अतल्याले आफ्ना छोरा मरेका देखिन् तब सबै राजघरानालाई नष्ट पार्न तिनी कारवाही गर्न लागिन् तर एम राजाकी छोरी अह ज्याकी बहिनी एहो सेवाले अह छोरा यो आसलाई मारिन लागेका राजकुमारहरूका बिचबाट सुटुक्क भगाएर लगिन् तिनले त्यसलाई र त्यसकी धाइलाई अतल्याहबाट लुकाउनलाई एउटा सुत्ने कोठामा लुकाइराखिन् र यसरी त्यो चाहिँ मारिएन अतल्याले देशमा शासन गर्दा यसरी त्यो आफ्नो धाइसित परमप्रभुको मन्दिरमा छ वर्षसम्म लुकेर बस्यो सातौँ वर्षमा यो यादाले एक सयको दलका कप्तानहरू करीहरू र पहरेदारहरूलाई बोलाएर परमप्रभुको मन्दिरमा ल्याउन पठाए तिनले तिनीहरूसँग एउटा करार बाँधे र तिनीहरूलाई परमप्रभुको मन्दिरमा शपथ खान लाए तब तिनले तिनीहरूलाई राजाका छोरा देखाइदिए तिनले तिनीहरूलाई यसो भनेर हुकुम दिए तिमीहरूले यसो गर्नुपर्छ तिमीहरू जो तिन दलमा सभाहतको काम गर्न जान्छौ तिमीहरूमध्ये एक तिहाईले चाहिँ राजमहलको रक्षा गर्ने एक तिहाई सुर ढोकामा बस्ने र मन्दिरको पालै पालो रक्षा गर्ने एक तिहाई गाडतको पछि ढोकामा बस्ने अनि तिमीहरू जो अरू दुई दलमा बस्छौ जसले साधारणतया सभाहमा खटाइएका कामबाट फुर्सद पाउँछौ तिमीहरू सबैले चाहिँ राजाका निम्ति मन्दिरको रक्षा गर्नु तिमीहरू हरेक मानिस आ आफ्नो हतियार हातमा लिएर रा, राजाको वरिपरि तैनाथ गर्नु तिमीहरूको नजिक आउने जोसुकलाई पनि मारिहाल्नु राजा जहाँ गए तापनि तिमीहरू तिनको नजिकै रहनुपर्छ यो यादा पुजारीले हुकुम गरे बमोजिम नै एक एक सयको दलका कप्तानहरूले गरे हरेकले आफ्ना आफ्ना मानिसहरू लिए सवादको काममा खटाइएकाहरू र काम सकेर फुर्सद पाएकाहरू दुबै यो यादव पुजारी कहाँ आए तब तिनले कप्तानहरूलाई परमेश्वरका मन्दिरमा भएका दाउदका भालाहरू र ढालहरू दिए ती अङ्गरक्षकहरू हरेक आफ्नो आफ्नो हतियार हातमा लिए वेदी र मन्दिर नजिकै मन्दिरको दक्षिणपट्टिबाट उत्तरपट्टिसम्म राजालाई घेरेर रा बसे तब यो राजाका छोरालाई बाहिर ल्याए र तिनको शिरमा शिरपेस राखिदिएर रा, यो यादाले तिनलाई करारको एउटा साक्षी पत्र चढाए र रा, तिनलाई राजा घोषणा गरे तिनीहरूले तिनलाई अभिषेक गरे र मानिसहरूले ताली बजाएर यसो भनी कराए राजा अमर रहन् जब अतल्याले अङ्गरक्षकहरू र मानिसहरू कराएको आवाज सुनिन् तब तिनी परमप्रभुको मन्दिरमा भएका मानिसहरू कहाँ गइन् तिनले हेरिन् र दस्तुर अनुसार राजालाई स्तम्भको छेउमा उभिरहेका देखिन् अधिकृतहरू र तुरै फुक्नेहरू राजाको छेउमा थिए र देशका जम्मै मानिसहरू तुरै फुक्दै आनन्द मनाइरहेका थिए तब अत्यालयले आफ्नो लुगा च्यातिन् र कराएर रा भनिन् राज विद्रोह राज विद्रोह यो यादव पुजारीले एक एक सयको दलका कप्तानहरूलाई यसो भनेर हुकुम दिए तिनलाई मन्दिरको बाहिर ल्याऊ र तिनको पछि लाग्ने लाग्नेहरू सबैलाई तरबारले मार किनकि तिनी परमप्रभुको मन्दिरमा नमारी नमारिउन् भनी पुजारीहरूले भनेका थिए यसरी तिनी राजमहलका घोडाहरू पस्ने ठाउँमा पुग्दा तिनीहरूले तिनलाई समाते र त्यही नै तिनलाई मारे त्यसपछि यो यादाले तिनीहरू परमप्रभुको प्रजा हौन् भनी परमप्रभु राजा र प्रजाका बीचमा करार बाँधे तिनले राजा र प्रजाका बीचमा पनि एउटा करार बाँधे दे। देशका सबै मानिसहरू बालको मन्दिरमा गए र त्यो भत्काइदिए तिनीहरूले त्यसका वेदीहरू र मूर्तिहरूलाई टुक्रा टुक्रा पारे र बालको पुजारी मत्तानलाई वेदीहरूको अघि मारे तब यो पुजारीले परमप्रभुको मन्दिरमा पहरादारहरू नियुक्त गरे तिनले आफूसित सय सयका दलका कप्तानहरू करीहरू पहरेदारहरू र देशका सबै मानिसहरूलाई लिएर रा राजालाई पहरा पहराढोका भएर परमप्रभुको मन्दिरबाट राजमहल भित्रै ल्याए तब राजा राजगद्दीमा बसे र रा देशमा सारा मानिसहरू आनन्दित भए अनि सहरमा शान्ति भयो किनभने अत्तल्या राजमहलमा तरबारले मारिएकी थिइन् जब युवास राजा भए तब तिनी सात वर्षका थिए दोस्रो राजाको पुस्तक बाह्र अध्याय युवासले मन्दिर मर्मत गरेका यहुको सातौँ वर्षमा युवास राजा भए र रा तिनले यरुसलेममा चालिस वर्ष राज्य गरे तिनकी आमाको नाम सिब्या थियो तिनी वर्षेबाकी थिइन् यहोयादा पुजारीले तिनलाई सिकाएका सबै वर्षभरि नै तिनले परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे तापनि अग्ला अग्ला ठाउँहरू तिनले हटाएनन् मानिसहरूले त्यहाँ बलिदान चढाउने र धुप बाल्ने गरे युवासले पुजारीहरूलाई भने परमप्रभुको मन्दिरमा पवित्र भेटीको रूपमा जनगणना जम्मा गरेको रकम व्यक्तिगत भाकल गरेको रकम र रा राजी खुसीसँग मन्दिरमा ल्याएको रकम जम्मा गर हरेक पुजारीले कुनै एक कोषा दक्षबाट रकम लिउन् र मन्दिरमा भएको कुनै पनि नोक्सानी मर्मत गर्नलाई त्यो प्रयोग गरियोस् तर युवास राजाको तेइसौँ वर्षसम्म पनि पुजारीहरूले मन्दिरको मर्मत गरेका थिएनन् यसकारण युवास राजाले योहो यादव पुजारी र अरू पुजारीहरूलाई बोलाएर भने तिमीहरूले किन मन्दिरका भत्केका ठाउँहरू मर्मत गरेका छैनौ अब उपरान्त तिमीहरूले आफ्नो कोसा धक्षहरूबाट रकम नलिनु तर मन्दिरका मर्मतको निम्ति त्यो हस्तान्तरण गर्नु यसैकारण मानिसहरूबाट रुपियाँ अब नलिने र मन्दिरका मर्मतको निम्ति तिनीहरू आफैले जिम्मा नलिने भनी पुजारीहरू सहमत भए यादव पुजारीले एउटा सन्दुक लिएर त्यसको बिर्कोमा पाल पारे परमप्रभुको मन्दिरमा पस्ने ठाउँको दाहिनेतिर वेदीको छेउमा तिनले त्यो राखिदिए प्रवेशद्वारको रक्षा गर्ने पुजारीहरूले परमप्रभुको मन्दिरमा ल्याएका सबै रकम त्यसैमा हालिदिन्थे जब जब तिनीहरूले त्यो सन्दुक धेरै रकमले भरिएको देख्थे तब राजाका सचिव र प्रधान पुजारी आएर परमप्रभुको मन्दिरमा यसरी ल्याएका रुपैयाँको हिसाब गरेर थैलाहरूमा हाल्थे तिनीहरूले रुपैयाँ पैसाको हिसाब लगाएपछि परमप्रभुको मन्दिरमा काम गर्नेहरूमाथि नियुक्त भएका मानिसहरूलाई त्यो रुपैयाँ पैसा दिन्थे यसैबाट तिनीहरूले मन्दिरका निर्माणको काम गर्नेहरूलाई दिन्थे अर्थात् सिकर्मीहरू डकर्मीहरू ढुङ्गा काट्नेहरूलाई परमप्रभुको मन्दिरका मर्मतको निम्ति तिनीहरूले काठ र काटेर मिलाएका ढुङ्गाहरू किने र मन्दिरका पुन लागि अरू सबै खर्च गरे तिनीहरूले चाँदीका कचौराहरू सलेदाका चिम्टाहरू छर्कने बाटाहरू र तुरैहरू अथवा कुनै पनि सुन चाँदीका सामानहरू बनाउनलाई परमप्रभुको मन्दिरमा ल्याएका रकमबाट खर्च गरेनन् त्यो चाहिँ मन्दिर मर्मत गर्ने काम गर्ने मानिसहरूलाई दियो काम गर्नेहरूको निम्ति मुख्य कामदारहरूलाई दिएका रुपियाँ पैसाको हर हिसाब तिनीहरूले लिएनन् किनभने तिनीहरूले पुरा इमान्दारी साथ काम गर्थे दोष बलि र पापबलिका भेटीको रकम चाहिँ परमप्रभुको मन्दिरमा ल्याइँदैनथ्यो त्यो चाहिँ पुजारीहरूकै हुन्थ्यो प्राय त्यसै बेला आरामका राजा हजायलले उक्लिएर रा गई गातमाथि आक्रमण गरी त्यो दखल गरे त्यसपछि उनी एरुसलेमलाई आक्रमण गर्न अघि फर्के तर यहुदाका राजा युवासले तिनका पुर्खाहरू अर्थात् यहुदाका राजाहरू यहोसापात युवराम र अहज्याले समर्पण गरेका सबै पवित्र थोकहरू र आफूले समर्पण गरेका उपहारहरू र परमप्रभुको मन्दिरका र रा, रा राजमहलका भण्डारहरूमा भेट्टाएका सबै सुन लिएर आरामका राजा हजायल कहाँ पठाइदिए त्यसपछि उन उनी एरुसलेमबाट फर्के यहाँसको राजकालका अरू घटनाहरू तिनले गरेका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र तिनका अधिकृतहरूले तिनको विरुद्धमा षड्यन्त्र गरे र तिनलाई सिल्लाको ओह्रालो बाटोमा भएको बेद मिल्लोमा मारे तिनलाई मार्ने अधिकृतहरू सिम्मतका छोरा योजाबाद र सोमेरका छोरा योहोजाबाद थिए तिनी मरेर आफ्ना पित्रहरूसँग सँग दाउदको सहरमा गाडिए तिनी पछि तिनका छोरा अम राजा भए दोस्रो राजाको पुस्तक तेह्र अध्याय इजरायलका राजा एहो आहाज यहुदाका राजा अहजाहका छोरा यहाँसको तेइस वर्षमा यहुका छोरा यहोआहाज सामरियामा इजरायलका राजा भए र तिनले सत्र वर्ष राज्य गरे इजरायललाई गर्न लागेको नावादका छोरा यरोबमका पापहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र तीबाट तिनी फर्केनन् यसैले परमप्रभुको रिस इजरायलमाथि दन्क्यो र उहाँले तिनीहरूलाई धेरै समयसम्म आरामका राजा हजायल र रा उनका छोरा बेन हदतको अधिनमा राखिदिनुभयो तब यो आहाजले परमप्रभुको निगा प्राप्त गर्न खोजे र परमप्रभुले तिनको बिन्ती सुन्नुभयो किनकि आरामका राजाले इजरायललाई कति साह्रो अत्याचार गरिरहेका उहाँले देख्नुभयो प्रमुले इजरायलको निम्ति एउटा उद्धारक नियुक्त गर्नुभयो र तिनीहरू आरामको शक्तिबाट मुक्त भए अनि इजरायलीहरू फेरि आफ्नै घरहरूमा अघि बसे जस्तै बसोबास गर्न लागे तर तिनीहरूले इजरायललाई गर्न लागेका यारोबामको घरानाका पापहरूलाई त्यागेनन् तर तिनीहरू तिनमा नै लागिरहे असेरा देवीको खम्बा पनि सामरियामा रहिरह्यो यो आहाजको निम्ति पचासवटा घोडचढी दसवटा रथ र दस हजार पैदल सिपाहीहरू बाहेक अरू केही सेना बाँकी रहेन किनकि आरामका राजाले अरू सबैलाई सर्वनाश गरेर खलाको धुलो जस्तै पारेका थिए योजको यहो आहाजको राजकालका अरू घटनाहरू तिनले गरेका सबै कार्यहरू र तिनका उपलब्धिहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र तब यहो आहाज आफ्ना पितृहरूसित सुते र तिनी सामरियामा गाडिए अनि तिनी पछि तिनका छोरा एहोआस राजा भए इजरायलका राजा एहोआस यहुदाका यो राजा योआसको सैँतिसौँ वर्षमा यहो आहाजका छोरा यहोआस सामरियामा इजरायलका राजा भए र रा तिनले सोह्र वर्ष राज्य गरे तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र इजरायललाई गर्न लागेका नाबादका छोरा यरो कुनै पनि पापहरू तिनले त्यागेनन् तिनी तिनमा नै लागिरहे यहो आसको राजकालका अरू घटनाहरू तिनले गरेका सबै कार्यहरू र तिनका उपलब्धिहरू यहुदाका राजा अमर स्याहसँगको समेत के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र यहो आस आफ्ना पितृहरूसित सुते र यहो राम तिनी पछि सिंहासनमा बसे यरो बाम यारो बाम तिनी पछि सिंहासनमा बसे यहो आस इजरायलका राजाहरूसित सामरियामा गाडिए एलिसाको आखिरी अगमबाडी र तिनको मृत्यु अब एलिसा एक बिमारद्वारा पीडित थिए जुनबाट तिनी पछि मरे इजरायलका राजा एहोआस तिनलाई भेट गर्न गए र तिनको सामुन्ने रोएर भने हे मेरा पिता हे मेरा पिता इजरायलका रथहरू र घोडचडीहरू एलिसाले भने एउटा धनु र केही काँडहरू लिनुहोस् अनि तिनले त्यसै गरे तिनले इजरायलका राजालाई भने धनु र धनु तपाईँको हातमा लिनुहोस् र तिनले त्यसै गरेपछि एलिसाले आफ्नो हात राजाका हातमाथि राखे तिनले भने पूर्वपट्टिको झ्याल खोल्नुहोस् राजाले त्यो खोले एलिसाले हान्नुस् भने र तिनले हाने परमप्रभुको विजयको काँड अराममाथि विजयको काँड एलिसाले भने तपाईँले अपेकोमा अरामीलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुनेछ त्यसपछि तिनले भने काँडहरू लिनुहोस् अनि राजाले ती लिए एलिसाले भने भुइँमा हान्नुहोस् तिनले तिनपल्ट हानेर थामे परमेश्वरका जनले तिनीसँग क्रोधित भएर तिनलाई भने तपाईँले त भुइँमा पाँच छपल्ट हान्नुपर्ने थियो तब पो तपाईँले आरामलाई जित्नुहुने थियो र त्यसलाई सम्पूर्ण रूपमा विनाश गर्नुहुने थियो तर अब तपाईँले आरामलाई तिनपल्ट मात्र परास्त गर्नुहुनेछ त्यसपछि एलिसाको मृत्यु भयो र तिनी गाडिए वर्षै पछि मुवाबी लुटपुट गर्ने लुटपिट गर्नेहरू वसन्त ऋतुमा देशभित्र पस्थे एकपल्ट कतिजना इजरायलीहरूले एउटा लास गाड्दै गर्दा एक्कासी तिनीहरूले एक दल लुटपिट गर्नेहरूलाई देखे यसैले तिनीहरूले त्यस लासलाई एलिसाको चिहानमा त्यसै फ्याँकिराखेर रा भागे जब त्यस लासले एलिसाका हड्डीहरू छोयो तब त्यो मानिस जीवित भएर आफ्नो खुट्टामा उभियो यो आहाजको राजकालभरि नै आरामका राजा हजाएल इजरायललाई थिचोमिचो गरे तर अब्राम इसाक र याकुबसितको आफ्नो करारको कारण परमप्रभुले तिनीहरूमाथि अनुग्रह गर्नुभयो र तिनीहरूलाई टिठ्याउनुभयो उहाँले तिनीहरूको वास्ता गर्नुभयो आजको दिनसम्म उहाँले तिनीहरूलाई नाश गर्न अथवा तिनीहरूलाई उहाँको उपस्थितिदेखि निकाल्न इच्छा गर्नुभएको छैन अरामका राजा हजायल मरे र तिनीपछि पछि तिनका छोरा बेन हदत राजा भए तब यो आहाजका छोरा योहो आसले तिनका पिता यो आहाजबाट हजायलका छोरा बेन हदतले लडाईँ गरी लिएका सहरहरू फेरि फिर्ता लिए योसले तिनपल्ट उनलाई जिते र यसरी इजरायलका सहरहरू तिनले फिर्ता लिए दोस्रो राजाको पुस्तक चौध अध्याय यहुदाका राजा, यहुदा राजा अमर इजरायलका राजा यहो आहाजका छोरा यहो आसको दोस्रो वर्षमा यहुदाका राजा योआसका छोरा अमस्याले राज्य गर्न लागे जब तिनी राजा भए तब तिनी पच्चिस वर्षका थिए र तिनले यरुसलेममा उन्तिस वर्ष राज्य गरे तिनकी आमाको नाउँ यहो अधिन थियो तिनी यरुसलेमकी थिइन् तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे तर तिनका पुर्खा दाउदले गरे जस्तै त होइन सबै कुरामा तिनले आफ्ना पिता योवासले गरे झै गरे तापनि डाँडाका अग्ला अग्ला थानहरू तिनले हटाएनन् मानिसहरूले त्यहाँ बलिदान चढाउने र धुप बाल्ने गरे तिनको हातमा राज्य सुदृढ भएपछि तिनले आफ्ना ती अधिकारीहरूलाई मारे जसले तिनका पिता राजाको हत्या गरेका थिए तापनि मसाको व्यवस्थाको पुस्तकमा लेखिए अनुसार यसो भन्ने परमप्रभुको आज्ञा आज्ञालाई पालन गरेर तिनले हत्याराका छोराहरूलाई मारेनन् बुबाहरूलाई छोराछोरीहरूको निम्ति र छोराछोरीहरूलाई बुबाहरूको निम्ति नमार्नु हरेक मानिस आफ्नै अपराधका निम्ति मरोस् नुनको उपत्यकामा दस हजार एदोमीहरूलाई हराउने र लडाइँमा सेलालाई लिएर त्यसको नाउँ योगतेल राख्ने तिनी नै थिए त्यसको नाउँ आजको दिनसम्म त्यही थियो त्यही हो त्यसपछि अमस्याले इजरायलका राजा यहुका नाति यहो आहाजका छोरा यहो आहसलाई यसो भनेर युद्धको चुनौती दिए आओ मसँग आम्ने सामने लड तर इजरायलका राजा यहो आहासले यहुदाका राजा अमस्यालाई यस्तो जवाफ पठाए लेबनानको एउटा सिउँढीले लेबनानकै एउटा देउदारूलाई यसो भनेर समाचार पठायो तिम्री छोरी मेरी छोरासित विवाह गरिदेऊ तब लेबनानको एउटा वनपशु त्यसबाट भएर आयो र त्यस सिउँडीलाई कुल्ची दियो तिमीले साँच्चै एदोमलाई जित्यौ र अहिले तिम्रो सेखी बढेको छ तिम्रो विजयमा गर्व गर तर आफ्नै घरमा बस आफ्नै र यहुदाको पनि पतनको निम्ति किन समस्या निम्त्याउँछौ तरै पनि अमस्याले यस कुरामा ध्यानै दिएनन् यसैले इजरायलका राजा योहोआसले आक्रमण गरे र तिनी र यहुदाका राजा अमस्याले यहुदाको बेत सेमेसमा एक अर्काको सामना गरे यहुदा इजरायलद्वारा पराजित भए र हरेक मानिस आफ्ना आफ्ना घरमा भाग्यो इजरायलका राजा योहोआसले अहज्याका नाति यो आसका छोरा यहुदाका राजा अमास्यालाई बेतसेमेसमा पक्रे त्यसपछि यो आहास यरुसलेममा गए र इफ्राइमको ढोकादेखि कुनै ढोकासम्म प्राय दुई सय मिटर लामो सहरका पर्खालको एक भाग भत्काइदिए तिनले परमप्रभुको मन्दिरमा र रा रा राजमहलका भण्डारहरूमा भेट्टाएका सबै सुन र चाँदी र सबै चिजहरू लगे तिनले धितो राखेका मानिसहरू पनि लगेर सामरियामा फर्के यो आहजको राजकालका अरू घटनाहरू तिनले गरेका कार्यहरू र तिनका उपलब्धिहरू र यहुदाका राजा अमस्याको विरुद्धमा गरेको युद्ध के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र योहोआस आफ्ना पितृहरूसित सुते र इजरायलका राजाहरूसित सामरियामा गाडिए अनि तिनी पछि तिनका छोरा यारोबाम राजा भए इजरायलका राजा योहोआका छोरा योहोआसको मृत्युपछि यहुदाका राजा यो आसका छोरा अमस्या श्याह पन्ध्र वर्ष बाँचे अमस्याको राजकालका अरू घटनाहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र तिनको विरुद्धमा एरुसलेममा एउटा षड्यन्त्र भयो र तिनी लाकिसमा भागे तर तिनीहरूले तिनको पछि लाकिसमा मानिसहरू पठाए र तिनलाई त्यही मारे तिनको लास घोडामाथि बोकाएर ल्याइयो र तिनी आफ्ना पितृहरूसित दाउदको सहर एरुसलेममा गाडिए तब यहुदाका सबै मानिसहरूले सोह्र वर्ष पुगेका अर्जयाहलाई लिएर तिनका पिता अमस्याको सट्टामा राजा तुल्याए अमस्या आफ्ना पितृहरूसित सुतिसकेपछि यिनले नै एलात सहरलाई पुननिर्माण गरेर यहुदालाई फिर्ता गरिदिए दोस्रो यारो बाम इजरायलका राजा भएका यहुदाका राजा यो आजका छोरा अमस्याको पन्ध्रौँ वर्षमा इजरायलका राजा यो आजका छोरा यारोबाम सामरियामा राजा भए र रा तिनले एकचालिस वर्ष राज्य गरे तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र इजरायललाई गर्न लागेका नाबातका छोरा यारोबामका पापहरूबाट फर्केनन् परमप्रभु इजरायलका परमेश्वरले आफ्ना दास दासगात हेफेरका अमितैका छोरा योना अगमवक्ताद्वारा भन्नुभएको वचनअनुसार लेबोहमातदेखि अरबाको समुद्रसम्म इजरायलका सिमाना फेरि स्तर गर्ने स्थिर गर्ने तिनी नै थिए कुनै फुक्का कि विधवा होस् इजरायलले साह्रै कष्ट भोगेको परमप्रभुले को थियो तिनीहरूलाई सहायता गर्ने कोही थिएन पृथ्वीबाट इजरायलको नाउँनिशानै मेटिदिन्छु भने परमप्रभुले नभन्नुभएको हुनाले उहाँले युवासका छोरा यहरोबामको हातद्वारा तिनीहरूलाई बचाउनुभयो यारोबामको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र सैनिक उपलब्धिहरू अनि दमस्कस र हमात जो यहुदाका थिए इजरायलको निम्ति फेरि प्राप्त गरेको कुरा के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र यारोबाम आफ्ना पितृ राजा, राजा इजरायलका राजाहरूसित सुते र तिनी पछि तिनका छोरा जकरिया राजा भए दोस्रो राजाको पुस्तक पन्ध्र अध्याय यहुदाका राजा अर्जयाहा इजरायलका राजा यरोबामको सत्ताइसौँ वर्षमा यहुदाका राजा अमस्याका छोरा अर्जयाले राज्य गर्न लागे जब तिनी राजा भए तब तिनी सोह्र वर्षका थिए र तिनले हेरुसलेममा बाहन्न वर्ष राज्य गरे तिनकी आमाको नाउँ एक्कोहा थियो तिनी हेरुसलेमकी थिइन् तिनले आफ्ना पिता अमस्याले गरे चाहिँ परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे तापनि अग्ला अग्ला ठाउँहरू तिनले हटाएनन् मानिसहरूले अझै पनि त्यहाँ बलिदान चढाउने र धुप बाल्ने गरे परमप्रभुले राजालाई मरणान्त कुष्ठरोगले प्रहार गर्नुभयो र तिनी भिन्दै घरमा बस्थे राजाका छोरा यो तामले नै राज राजमहलको जिम्मा लिएका थिए र देशका प्रजामाथि राज्य गर्थे अर्जयाको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र अर्जया आफ्नो पितृहरूसित सुते र तिनीहरूका नजिक दावदको सहरमा गाडिए अनि तिनीपछि तिनका छोरा योताम राजा भए इजरायलका राजा जकरिया यहुदाका राजा अर्जयाको अठतिसौँ वर्षमा यरोबामका छोरा जकरिया सामरियामा इजरायलका राजा भए तिनले छ महिना राज्य गरे आफ्ना पुर्खाहरूले गरे चाहिँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे इजरायलले गर्न लागेका नाबातका छोरो यारोबामका पापहरूबाट तिनी फर्केनन् यावेशका छोरा सल्लुमले जकरियाको विरुद्धमा षड्यन्त्र रचे सल्लुमले तिनलाई मानिसहरूकै सामान्य आक्रमण गरेर मारे र तिनी राजा भए जकरियाको राजकालका अरू घटनाहरू इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन् यसरी परमप्रभुले यहुलाई भन्नुभएको कुरा पुरा भयो तेरो सन्तान चौथो पुस्तासम्म इजरायलको राजगद्दीमा बस्नेछन् इजरायलका राजा सल्लुम यहुँदाको राजा उजियाहाको उन्चालिस वर्षमा यावेसका छोरा सल्लुम राजा भए र तिनले एक महिना सामरियामा राज्य गरे त्यसपछि गद्का छोरा मह मनहेम तिर्साबाट सामरियामा उक्ले तिनले सामरियामा याफेसका छोरा सलुमलाई आक्रमण गरे र तिनलाई मारेर रा तिनी राजा भए सलुङको राजकालका अरू घटनाहरू र रा तिनले रचेका षड्यन्त्र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन् त्यसै बेला मनहेम तिर्साबाट सुरु गरेर तिफसा र त्यसका छेउछाउको हरेकलाई आक्रमण गरे किनभने उनीहरूले तिनको निम्ति त्यसका ढोकाहरू खोल्न इन्कार गरे तिनले तिफासालाई ध्वस्त गरे र सबै गर्भवती स्त्रीहरूका पेट चिरिदिए इजरायलका राजा मनहेम यहुदाका राजा अर्जयाको उन्चालिस वर्षमा गदीका छोरा मनहेम इजरायलका राजा भए र तिनले सामरियामा दस वर्ष राज्य गरे तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे इजरायललाई गर्न लागेका नाबातका छोरो यरोबमका पापहरूबाट आफ्ना सम्पूर्ण जीवनका राज्यका राजकालभरि नै तिनी फर्केनन् तब असुरका राजा पुलले देशलाई आक्रमण गरे र राज्यमा आफ्नो राजकीय अधिकार बलियो पार्नलाई मर्नहेमले पुललाई एक हजार तोडा चाँदी दिए मनहिमले इजरायलबाट यो रुपियाँ पैसा जबरजस्त साथ लिए हरेक धनी मानिसले असुरका राजालाई पचास सेकेल चाँदी दिनुपर्थ्यो त्यसकारण असुरका राजा फर्केर रा त्यस देशमा बसेनन् मनहेमको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र मनहेम आफ्नो पितृहरूसित सुते र तिनका छोरा पकहिया तिनीपछि राजा भए इजरायलका राजा पकहिया यहुदाका राजा अर्चयाको पचासौँ वर्षमा मनहेमका छोरा पकहिया सामरियामा इजरायलका राजा भए र तिनले दुई वर्ष राज्य गरे पकहियाले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे इजरायललाई गर्न लागेका नाबादका छोरा यारो पापहरूबाट तिनी फर्केनन् तिनका मुख्य अधिकृतहरू मध्येका एकजना रमल्याका छोरा पेकहले तिनको विरुद्धमा षड्यन्त्र रचे गिलातमा पचासजना मानिसहरू आफ्नो साथमा लिएर सामरियामा भएको राजमहलको गढीभित्र पसिकन पेकहले पकहियालाई अनि अर्गोभ र अरिहलाई पनि मारे यसरी पेकहले पकहियालाई मारेर र तिनी पछि राजा भए पकैयाको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन् इजरायलका राजा पेकह यहुदाका राजा, पे राजा अर्जयाको बाहुन्नौ वर्षमा रमल्याका छोरा पेकह सामरियामा इजरायलका राजा भए र तिनले बिस वर्ष राज्य गरे तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे इजरायललाई गर्न लागेका नावादका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन् इजरायलका राजा पेकहको समयमा असुरका राजा तिग्लत पेलेसरले आएर इयोन हाबिल बेथमाका यानोह हा के देश र हासुर लिए उनले गिलाद र गालिल नातालीका सबै जग्गा समेत लिए र मानिसहरूलाई असुर देशमा कैद गरेर लगे तब एलाहका छोरा होसियाले रमल्याका छोरा पेकहको विरुद्धमा षड्यन्त्र रचे होसियाले आक्रमण गरेर तिनको हत्या गरे र उजियाका छोरा योतामको बिसौँ वर्षमा तिनी राजा भए पेकको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू केति सबै इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र यहुदाका राजा योताम इजरायलीहरूका राजा, यो राजा रमल्याका छोरा पेकको दोस्रो वर्षमा यहुदाका राजा उजियाका छोरा योतामले राज्य गर्न लागे जब तिनी राजा भए तब तिनी पच्चिस वर्षका थिए र तिनले यरुसलेममा सोह्र वर्ष राज्य गरे तिनकी आमाको नाउँ सादोकी छोरी यरुसा थियो आफ्ना पिता उजियाले गरेझैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे तापनि डाँडाका अग्ला अग्ला ठाउँहरू हटाएनन् मानिसहरूले त्यही बलिदान चढाउने र धुप बाल्ने गरे यो तामले नै परमप्रभुका मन्दिरको माथिल्लो ढोकाको पुननिर्माण गरे यो तामको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र त्यसबेला परमप्रभुले आरामका राजा रसिन र रमल्याका छोरा पेकलाई यहुदाको विरुद्धमा पठाउन लाग्नुभयो यो ताम आफ्नो पितृहरूसितसितै र तिनको पुर्खा दाउदको सहरमा तिनीहरूसितै गाडिए अनि तिनीपछि पछि तिनका छोरा आहाज राजा भए दोस्रो राजाको पुस्तक सोह्र अध्याय यहुदाका राजा आहाज रमल्याका छोरा पेकको सत्रौँ वर्षमा यहुदाका राजा योतामका छोरा आहाजले राज्य गर्न लागे जब आहाज राजा भए तब तिनी बिस वर्षका थिए र तिनले यरुसलेममा सोह्र वर्ष राज्य गरे तिनले आफ्ना पुर्खा दाउदले गरे झै परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरेनन् इजरायलका राजाहरूका चालमा तिँडी हिँडे इजरायलको सामुबाट जुन जातिहरूलाई परमप्रभुले निकाल्नु भएको थियो तिनीहरूकै घिनलाग्दा चालमा हिँडेर तिनले आफ्नो छोरोलाई पनि आगोमा होम गरे तिनले अग्ला अग्ला ठाउँहरू डाँडाका टाकुराहरूमा र हरेक झ्याममा परेको रुखमुनि बलिदानहरू चढाए र धुप बाले तब आरामका राजा रसिन र इजरायलका राजा रमल्याका छोरा पेकले युरुसलिमको विरुद्धमा लडाईँ गरेर आहाजलाई घेरा हाले तर तिनीहरूले जित्न सकेनन् त्यसबेला आरामका राजा रसिनले यहुदाका मानिसहरूलाई धपाएर एलातलाई आरामको निम्ति फेरि लिए तब यदोमीहरू एलातमा पसे र आजको दिनसम्म त्यसमा बसोबास गरेका छन् आहाजले असुरका राजा तिलत पिले सर कहाँ यसो भनेर समाचार बाहकहरू पठाए म तपाईँको दास र तपाईँकै माथत सेवक हुँ मलाई आक्रमण गर्ने आरामको राजा र रा, इजरायलका राजाबाट आएर मलाई बचाउनुहोस् अनि आहाजले मन्दिर परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेटाएका सुन र चाँदी लिएर कोसेलीको रूपमा असुरका राजा, रा, रा, रा राज रा, को राजा कहाँ पठाए असुरका राजाले तिनका कुरा सुने र दमस्कसलाई आक्रमण गरेर तिनले त्यो कब्जा गरे उनले त्यहाँका उन बासिन्दाहरूलाई निर्वासन गरेर तिरमा लगे र रा रसिनलाई मारे तब राजा आहाज असुरका राजा तिगल पीले भेट गर्न दमस्कसमा गए तिनले दमस्कसमा एउटा वेदी देखे र त्यसका बनावटको सम्पूर्ण ढाँचा पुजारी उरिया कहाँ पठाइदिए यसैले राजा आहाजले आहाजले दमस्कसबाट पठाएको सम्पूर्ण ढाँचा बमजिम पुजारी उरियाले एउटा वेदी निर्माण गरे र राजा फर्कन अघि नै त्यो सिद्ध्याए जब राजा दमस्कसबाट फर्केर रा आए तब तिनले त्यो वेदी हेरे र त्यसको छेउमा गएर त्यसमा भेटी चढाए तिनले आफ्नो होमबल र अन्न बलि चढाए र अर्ग अर्घ बलि खन्याए र आफ्नो मेलबलीको रगत वेदीमाथि छर्के परमप्रभुको सामान्य भएको कासाको वेदी तिनले परमप्रभुका मन्दिरको अघिबाट अर्थात् नयाँ वेदी र परमप्रभुका मन्दिरको बीचबाट हटाएर त्यस नयाँ वेदीको उत्तरतिर रा राखिदिए त्यसपछि राजा आहाजले पुजारी उरियालाई यस्तो हुकुम गरे यस ठुलो नयाँ वेदीमा बिहानको होमबली र बेलुकाको अन्नबली राजाको होम र तिनको अन्नबली र देशका सबै मानिसहरूका होमबलि र तिनीहरूको अन्नबली र अर्घ बलि चढाउने गर वेदीमा होमबली र बलिदानहरूको सबै रगत छर्कनु तर काशको वेदी चाहिँ म आफ्नो पथ प्रदर्शनको लागि प्रयोग गर्नेछु राजा राजाआहाजले हुकुम गरे चाहिँ रा, पुजारी ऊर्जियाले गरे राजा आहाजले ठेलागाडाहरूबाट तिनका वरिपरि भएका पाटाहरू र तिनका बाटाहरू हटाए तिनले विशाल खड्कुलो त्यसलाई थामी राख्ने कासाका साँडेहरूबाट निकालेर ढुङ्गाको आधारमा राखे तिनले सबहातमा प्रयोग गरिने चदुवा जुन चाहिँ परमप्रभुको मन्दिरमा निर्माण गरिएको थिए त्यो लगे अनि परमप्रभुको मन्दिर बाहिर भएको राजकीय प्रवेशद्वार तिनले असुरका राजालाई सन्तुष्ट गराउन हटाइदिए आहाजको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू त्यति यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र आहाज आफ्ना पित्रहरूसित सुते र दाउदको सहरमा तिनीहरूसित गाडिए अनि तिनी पछि तिनका छोरा हिजकिया राजा भए दोस्रो साम्यालको पुस्तक सत्र अध्याय इजरायलका आखिरी राजा होसिया यहुदाका राजा आहाजको बाह्रौँ वर्षमा एलाहका छोरा होसिया सामरियामा इजरायलका राजा भए र रा तिनले नौ वर्ष राज्य गरे तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे तर तिनका अघिका इजरायलका राजाहरूले गरे जस्तै त होइन असुरका राजा सलमा होसियालाई आक्रमण गर्न आए होसियाले उनका अधीनमा भएर उनलाई कर तिरेका थिए तर असुरका राजाले होसियाले विश्वासघात गरेका देखे किनकि तिनले मिश्र देशका राजा सो कहाँ राजदूतहरू पठाएका थिए र वर्षेनी पठाउने कर रोकेका थिए यसैकारण सलमे ने सरले तिनलाई कैद गरेर झ्यालखानामा हाले असुरका राजाले सारा देशलाई आक्रमण गरे र सामरियाको विरुद्धमा हमला गरेर त्यसलाई तिन वर्षसम्म घेरा हाले असुरका राजाले होसियाको नवौँ वर्षमा सामरिया कब्जा गरे र इजरायलीहरूलाई कैद गरेर असुरमा लगे उनले तिनीहरूलाई हलहमा हाबोर नदीको किनारमा भएको गोजानमा र मादीहरूका नगरहरूमा बसाले पापको कारण इजरायलीहरू निर्वासित भएका यी सबै भएको कारण चाहिँ यही थियो कि मिश्र देशका राजा फारोको शक्तिबाट मिश्र देशदेखि निकालेर ल्याउनुहुने परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा इजरायलीहरूले पाप गरेका थिए तिनीहरूले अरू देवताहरूलाई पुजे र परमप्रभुले तिनीहरूको सामुबाट निकाल्नुभएका अरू जातिहरूले र रा इजरायलका राजाहरूले चलाएका चालमा पनि तिनीहरू हिँडे परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा जे ठिक थिएन त्यो गुप्त रूपमा इजरायलीहरूले गरे पहर पहरादार बस्ने धरारादेखि लिएर किल्ला भएको सहरसम्म तिनीहरूले आफ्ना सबै नगरहरूमा अग्ला अग्ला ठाउँहरू बनाए र हरेक अग्लो ठाउँमा र हरेक झ्याममा परेको रूखमुनि तिनीहरूले चोखाढुङ्गा र असेरा देवीका खम्बाहरू खडा गरे तिनीहरूका सामुन्नेबाट निकालिएका जातिहरूले गरे झै हरेक अग्ला ठाउँमा तिनीहरूले धुप बाले र तिनीहरूले खराब काम गरे जसले गर्दा परमप्रभुलाई रिस उठ्यो परमप्रभुले तिनीहरूलाई तिमीहरूले यस्तो गर्नु हुँदैन भन्नुभए तापनि तिनीहरूले मूर्तिहरूको पूजा गरे परमप्रभुले आफ्ना सबै अगमवक्ता र दर्शीहरूद्वारा इजरायल र यहुदालाई गम्भीर चेतावनी दिनुभयो तिमीहरूले आफ्नो खराब चाल छोड मेरा आज्ञाहरू र ऊर्दीहरू सम्पूर्ण व्यवस्था अनुसार पालन गर जो मैले तिमीहरूका पुर्खाहरूलाई मान्नु भनी आज्ञा गरेको थिएँ र मेरो दास अगमवक्ताहरूद्वारा तिमीहरूलाई दिएको थिए तर तिनीहरूले सुन्न मानेनन् र परमप्रभु तिनीहरूका परमेश्वरमाथि भरोसा गर्नलाई इन्कार गरेका तिनीहरूका पिता पुर्खाहरू चाहिँ तिनीहरू हडी भए तिनीहरूले उहाँका उर्तीहरू र उहाँले तिनीहरूको पिता पुर्खासँग बाँध्नुभएको करार र तिनीहरूलाई दिनुभएका चेतावनीहरू इन्कार गरे तिनीहरू बेकामका मूर्तिहरू पछि लागे र तिनीहरू आफै पनि बेकामका भए तिनीहरूले आफ्ना वरिपरि भएका जातिहरूको नक्कल गरे यद्यपि परमप्रभुले तिनीहरूलाई यसो भनेर हुकुम गर्नुभएको थियो उनीहरूले गरे झैँ तिमीहरू नगर र परमप्रभुले तिनीहरूलाई मनाई गर्नुभएको कुरा तिनीहरूले गरे तिनीहरूले परमप्रभु तिनीहरूका परमेश्वरका सबै आज्ञाहरू त्यागे र आफ्ना निम्ति बाछाको आकारमा ढालेर बनाएका दुईवटा मूर्तिहरू र एउटा असेरा देवीको खम्बा बनाए तिनीहरू आकाशका सबै तारामण्डलको सामुन्ने घोप्टो परे र बालको पूजा गरे तिनीहरूले आफ्ना छोराहरू र छोरीहरूलाई आगोमा होम होम गरे तिनीहरूले जोखाना हेरे र टुनामुना गरे र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यो गर्न तिनीहरूले आफैलाई बेचेर उहाँलाई रिस उठाए यसैले परमप्रभु इजरायलसित साह्रै भयो र तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकालिदिनुभयो केवल यहुदाको कुल मात्रै छोडियो र योहुदाले पनि परमप्रभु आफ्ना परमेश्वरका आज्ञाहरू पालन गरेनन् इजरायलले चलाएका चालमा तिनीहरू हिँडे यसै कारण परमप्रभुले इजरायलका सबै मानिसहरूलाई त्याग्नुभयो उहाँले तिनीहरूलाई कष्ट दिनुभयो र लुटपुट गर्नेहरूको हातमा सुम्पिदिनुभयो जबसम्म तिनीहरूलाई आफ्नो उपस्थितिदेखि फालिदिनु भएन जब उहाँले इजरायललाई दाउदको घरनाबाट अलग गर्नुभयो तब तिनीहरूले नावादका छोरो यारोबामलाई राजा तुल्याए यारोबामले इजरायललाई परमप्रभुको पछि लाग्नबाट फकाएर एउटा ठुलो पाप गर्न लाए र इजरायलीहरू यरोबामका सबै पापहरूमा लागिरहे र ती त्यागेनन् जबसम्म परमप्रभुले आफ्ना सबै दास अगमवक्ताहरूद्वारा चेतावनी दिनुभए चाहिँ तिनीहरूलाई आफ्ना उपस्थितिबाट निकाल्नु भएन यसैले इजरायलका मानिसहरू आफ्नो मातृभूमिबाट असुर देशमा निर्वासित गरिएर लगिए र तिनीहरू अझै पनि त्यही छन् सामरिया फेरि आबाद भएको असुरका राजाले बेबिलोन कुर्ता अब अब्बा हमात र सर्पवेमबाट मानिसहरू ल्याएर उनीहरूलाई इजरायलीहरूको सट्टामा सामरियाका नगरहरूमा बसाले उनीहरूले सामरिया कब्जा गरे र उनीहरू त्यसका नगरहरूमा बसे जब उनीहरू पहिले त्यहाँ बसे उनीहरूले परमप्रभुको उपासना गरेनन् यसैले परमप्रभुले उनीहरूको बीचमा सिंहहरू पठाइदिनु भयो र तिनीहरूले केही मानिसहरूलाई मारे असुरका राजालाई यस्तो प्रतिवेदन पठायो हजुरले निर्वाचन गरेर पठाउनुभएका र सामरियाका नगरहरूमा बसोबास गरेका मानिसहरूले त त्यस देशका देउताहरूलाई चाहिने काम जान्दैनन् उनीहरूले यो नजानेका हुनाले ती देउताले उनीहरूलाई उनीहरूका बिचमा सिंहहरू पठाएर तिनीहरूले उनीहरूलाई मार्दैछन् तब असुरका राजाले यो हुकुम दिए सामरियाबाट कैद गरेर ल्याएका कुनै एउटा पुजारी त्यहाँ बस्नलाई पठाइदिऊन् ताकि तिनले मानिसहरूलाई त्यस देशका देउताका रीति सिकाइदेऊन् यसैले सामरियाबाट निर्वासनमा लगिएका एकजना पुजारी आएर बेथेलमा बस्न लागे र परमप्रभुलाई कसरी आराधना गर्नुपर्छ भनी तिनले उनीहरूलाई सिकाए तैपनि प्रत्येक जातिको दलले आफू आफू बसेका नगरहरूमा आ आफ्नै देउताहरू बनाए र सामरीहरूले बनाएका अग्ला अग्ला ठाउँहरूमा भएका पूजा गर्ने स्थानहरूमा ती बसाले बेबिलोनबाट आएका मानिसहरूले सुकोत बनोत र कुथाका मानिसहरूले निर्गल र हमातका मानिसहरूले असीमा अबीहरूले नेभज र तर्ता तर्ताकलाई तर्ताक बनाए अनि सपवेमीहरूले आफ्ना देउता अद्र मल्लेख र अनमल्लेखका निम्ति आफ्ना छोरा छोरीलाई बलिदान स्वरूप आगोमा होम गर्थे उनीहरूले परमप्रभुको उपासना त गर्थे तापनि अग्ला अग्ला ठाउँमा भएका देवता थानहरूका लागि पुजारी काम गर्नलाई आफ्नै जातिबाट पनि उनीहरूले मानिसहरू नियुक्त गरे उनीहरूले परमप्रभुको उपासना गर्थे तर जुन जातिहरूबाट उनीहरू ल्याइएका थिए उनीहरूकै रित अनुसार चलेर उनीहरूले आफ्ना देउताहरूको सेवा पनि गर्थे उनीहरूले अघि अघिका रीतिहरू आजको दिनसम्म चलाइराखेका छन् उनीहरू न त परमप्रभुको उपासना गर्छन् न उहाँका उर्दीहरू न विधिहरू नवा र उहाँका विधान र आज्ञाहरू पालन गर्छन् जुन उहाँले याकुबका सन्तानहरूलाई दिनुभयो जसको नाम उहाँले इजरायल भनी राख्नुभएको थियो सो पालन गर्छन् जब परमप्रभुले इजरायलसँग करार बाँध्नुभयो तब उहाँले तिनीहरूलाई यो आज्ञा दिनुभएको थियो तिमीहरूले अरू कुनै देउताहरूको उपासना नगर्नु अथवा तिनीहरूको सामु तिमीहरू ननिह्रिनु वा तिनीहरूको सेवा नगर्नु वा तिनीहरूलाई बलिदान नचढाउनु तर आफ्नो ठुलो शक्ति र पसारिएको पाखुराद्वारा तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु नै परम मात्र उपासना गर्नु उहाँकै सामुन्ने तिमीहरू निहुनु उहाँलाई नै तिमीहरूले बलिदान चढाउनु तिमीहरूका निम्ति उहाँले लेख्नुभएका उर्दीहरू विधिहरू विधानहरू र आज्ञाहरू तिमीहरूले होसियारी साथ निरन्तर पालन गर्नु तिमीहरूले अरू देवताको उपासना नगर्नु मैले तिमीहरूसित बाँधेको करारलाई नभुल्नु र तिमीहरूले अरू देउताहरूको उपासना नगर्नु बरु परमप्रभु तिमीहरूका परमेश्वरको मात्र उपासना गर्नु उहाँले नै तिमीहरूलाई तिमीहरूका सबै शत्रुहरूको हातबाट छुटकारा दिनुहुनेछ तापनि तिनीहरूले सुन्न मानेनन् र आफ्ना अगाडिका व्यवहारमा हिँडिरहे परमप्रभुको उपासना गर्दा गर्दै पनि तिनीहरूले आफ्ना मूर्तिहरूको सेवा गरिरहे आजको दिनसम्म तिनीहरूका थीम्य छोराछोरीहरू र नाता नातिनाहरू आफ्ना पिता पुर्खाका चालमा हृदय आएका छन् दोस्रो राजाको पुस्तक अठार अध्याय यहुदाका राजा हिजकिया इजरायलका राजा, राजा एलाहका छोरा होसियाको तेस्रो वर्षमा यहुदाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न लागे जब तिनी राजा भए तब तिनी पच्चिस वर्षका थिए र तिनले यरुसलेममा उन्तिस वर्ष राज्य गरे तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो आफ्ना पुर्खा दाउदले गरे चाहिँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे तिनले अग्ला अग्ला ठाउँहरू हटाइदिए चोखा ढुङ्गाहरू भत्काइदिए रसेरका खम्बाहरू ढालिदिए मुसाले बनाएको कासाको सर्पलाई तिनले टुक्रा टुक्रा पारिदिए किनकि त्यस बेलासम्म इजरायलीहरूले त्यसको निम्ति धुप बालेका थिए तिनीहरूले त्यसलाई नहोस्तान भन्थे हिजो कियाले परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राखे यहुदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनी पछि आउने कुनै पनि तिनी जस्ता भएनन् तिनी परमप्रभुका भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन् परमप्रभुले मसालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो तिनले गरेका सबै काममा तिनी सफल भए तिनी असुरका राजाको विरुद्धमा बाघी भएर उनको सेवा गरेनन् पलिस्थीहरूको देश गाजा र त्यसको इलाकासम्म पहरादार बस्ने धरारादेखि लिएर किल्ला भएको सहरसम्म तिनले जिते हिजोकियाको शासनकालको चौथो वर्षमा जो इजरायलका राजा एलाहका छोरा होसियाको सातौँ वर्ष थियो असुरका राजा सलमा सामरियामाथि आक्रमण गरे र त्यसलाई घेरा हाले तिन वर्षसम्म घेरा हालेपछि असुरीहरूले त्यो कब्जा गरे यसरी हिजकियाको छैठौँ वर्षमा जो इजरायलका राजा होसियाको नवौँ वर्ष थियो सामरिया कब्जा गरियो असुरका राजाले इजरायलीहरूलाई असुरमा लगे र हलहमा हावोर नदीको किनारमा भएको गोजानमा र मादीहरूका नगरहरूमा उनले तिनीहरूलाई बसाले यो यही कारण भएको थियो कि तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेका थिएनन् तर उहाँको करार अर्थात् परमप्रभुका दास मोसाले तिनीहरूलाई दिएका सबै आज्ञाहरू तिनीहरूले उल्लङ्घन गरेका थिए तिनीहरूले न त आज्ञाहरूमा ध्यानै दिए न ती पालन गरे हिजकियाका राजकालको चौथ वर्षमा चौथौँ वर्षमा असुरको राजा सन हेरिबले यहुदाका किल्ला भएका सबै सहरहरूलाई आक्रमण गरे गरेर ती कब्जा गरे यसैले यहुदाका राजा हिजकियाले लाकिसमा असुरका राजा कहाँ यसो भनेर समाचार पठाए भूल मेरो भयो मेरो देशबाट फर्किजानुस् र मबाट जो तपाईँ दाबी गरेर माग्नुहुन्छ सो म मा तिर्नेछु असुरका राजाले यहुदाका राजा हिजकियामाथि यहुदा दस टन चाँदी र एक टन सुन दण्ड तोकिदिए यसैले हिजकियाले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेट्टाएका सबै चाँदी उनलाई दिए त्यसबेला यहुदाका राजा हिजकियाले परमप्रभुको मन्दिरका ढोकाहरू र ढोकाका खामाहरू जोतिनी आफैले सुनले मोहरेका थिए तीबाट सुन निकालेर रा असुरका राजालाई दिए सन् हेरिपले एरुसलेम लिने धम्की दिएका असुरका राजाले आफ्नो सर्वोच्च सेनापति आफ्ना मुख्य अधिकृतहरू र आफ्ना रणभूमिका सेनापतिहरूलाई एउटा ठुलो सेनाको साथमा लाकिसबाट यरुसलेममा हिजो किया राजा कहाँ पठाए उनीहरू उक्लेर यरुसलेममा आए र धोबीको खेतमा जाने माथिल्लो पोखरीको कुलो नेरोको बाटोमा अडिए उनीहरूले राजा बोलाइ पठाए अनि राजमहलका सञ्चालक हिल्कियाका छोरा एल्याकिम सचिव सेवना र आसापका छोरा लेखापाल युवा उनीहरूसँग भेट गर्नलाई गए रणभूमिका सेनापतिले तिनीहरूलाई भने हिजो खियालाई भन असुरका महाराज यसो भन्नुहुन्छ तिमीहरू केमा भर परेर भरोसा गर्दछौ तिमीसित युद्ध कला र सैनिक बल छन् भनी तिमी भन्छौ तर तिमी त हावाको कुरा मात्रै बोल्दछौ तिमी कसमाथि भरोसा गरेर मेरो विरुद्धमा बागी भयो अब हेर तिमी मिश्र देशमाथि भरोसा गर्दछौ त्यो त एउटा चिरा चिरा पारिएको नर्कर जस्तो मात्र हो जसमाथि कोही भर पर्छ भने त्यसले मानिसको हात घोच्छ र त्यसलाई चोट लाग्छ त्यसमाथि भरोसा राख्ने सबैका निम्ति मिश्र देशका राजा फारो त्यस्तै त छ अनि यदि तिमी हामी त परमप्रभु हाम्रा परमेश्वरमाथि भरोसा गर्दछौ भनेर भन्छौ भने के त्यो त्यही होइन जसका अग्ला अग्ला ठाउँहरू र वेदीहरूलाई हिजकियाले हटाएर यहुदा र यरुसलेमलाई यसो भनेका थिए तिमीहरूले यरुसलेममा भएको यस वेदीको सामान्य उपासना गर्नुपर्छ अब मेरा मालिक असुरका राजासँग सौदा गर्नुहोस् यदि सवार गर्नेहरू पाउन सक्नुहुन्छ यदि सवार गर्नेहरू पाउन सक्नुहुन्छ भने म तपाईँलाई दुई हजार घोडाहरू दिनेछु मेरा मालिकका अधिकारीहरूमध्येका सबैभन्दा साना अधिकृतलाई पनि तपाईँ कसरी पछि हटाउन सक्नुहुन्छ र यद्यपि तपाईँ रथहरू र घोडचडीहरूको निम्ति मिश्र देशमाथि भरोसा गर्नुहुन्छ अरू कुरा के परमप्रभुको वचन बिना आक्रमण गर्न र यस देशलाई नाश गर्न म आएको छु परमप्रभु आफैले नै मलाई यस देशलाई आक्रमण गरेर देशलाई सर्वनाश गर्नु भनी भन्नुभएको छ तब हिल्कियाका छोरा एल्याकिम सेवना र युवाले ती रणभूमिका सेनापतिलाई भने कृपा गरी तपाईँका दासहरूसित आरामायिक भाषामा बोल्नुहोस् किनभने त्यो भाषा हामी बुझ्छौँ पर्खालमा भएका मानिसहरूले सुन्ने गरी हिब्रो भाषामा नबोल्नुहोस् तर सेनापतिले जवाफ दिए के तिमीहरूका मालिक र तिमीहरूलाई मात्र यो कुरा भन्न मेरा मालिकले मलाई पठाउनु भएको हो र के पर्खालमा बस्ने यी मानिसहरूलाई पनि होइन र तिमीहरूले जस्तै तिनीहरूले आफ्नै मलमूत्र छ तब ती सेनापति खडा भएर हिब्रो भाषामा कराएर भने महाराज धिराज असुरका राजाको वचन सुन राजा यसो भन्नुहुन्छ हिजोकियाले तिमीहरूलाई धोका नदियोस् मेरो हातबाट त्यसले तिमीहरूलाई छुटाउन सक्दैन परमप्रभुले निश्चय नै हामीहरूलाई छुटकारा दिनुहुनेछ र यो सहर असुरको राजाको हातमा हुने छैन भनी तिमीहरूलाई परमप्रभुमाथि भरोसा गर्न हिजोकियाले खुरदार नलगाओस् हिजोकियाको कुरा नसुन असुरको राजा यसो भन्नुहुन्छ मसित सन्धि गर र म कहाँ बाहिर निस्किआ तब तिमीहरू हरेकले आ आफ्नो लहराको फल र नेवारको फल खानेछौ र आफ्नो कुवाको पानी पिउनेछौ जबसम्म तिमीहरूलाई अनाज र नयाँ दाखमध्य अन्न र दाखबारी भद्रासाका रुखहरू र रु मह भएको देश तिमीहरूको आफ्नै देश जस्तै एउटा देशमा म आएर लाने छैन मृत्युको सट्या जीवन चुन हिजकियाको कुरा नसुन परमप्रभुले हामीहरूलाई बचाउन हुनेछ भने त्यसले त तिमीहरूलाई धोका दिँदैछ के कुनै जातिको देउताले आफ्नो देशलाई असुरका राजाको हातबाट बचाउन सकेको छ र ह मात्र अ अर, अर्पातका देउताहरू कता गए सर्पभेम हेना र इब्बाका देउताहरू खोइ त कि तिनीहरूले सामरियालाई मेरो हातबाट बचाए त के यी देशहरूका सबै देउताहरूमध्ये दे कसैले आफ्नो देशलाई मेरो हातबाट बचाउन सकेको छ फरमप्रभुले युसलेमलाई मेरो हातबाट कसरी बचाउन सक्छ र तर मानिसहरू सबै चुपचाप बसे र जवाफमा केही पनि भनेनन् किनभने राजाले यस्तो हुकुम दिनुभएको थियो उनलाई जवाफ नदिनु तब राजमहलका सञ्चालक हिल्कियाका छोरा एल सचिव सेबना र आसाबका छोरा लेखापाल युवाले आआफ्नो लुगा च्याते र हिजकिया राजा कहाँ आएर रा रणभूमिका सेनापतिले भनेका कुरा सुनाइदिए दोस्रो राजाको पुस्तक उन्नाइस अध्याय यरुसलेमको छुटकाराको पूर्व सूचना जब हिजकिया राजाले यो सुने तब तिनले आफ्नो लुगा च्याते र भाङ्रा लगाएर परमप्रभुको मन्दिरभित्र पसे तिनले राजमहलका सञ्चालक एल्याकिम सचिव सेवना र मुख्य मुख्य पुजारीहरूलाई सबैले भाँग्रा लाएर आमोजका छोरा अगमबक्ता यसैया कहाँ पठाए तिनीहरूले तिनलाई भने हिजो क्या यसो भन्नुहुन्छ जसरी बच्चा जन्म नै लाग्दा त्यसलाई जन्माउन बल हुँदैन आजको दिन कष्ट निन्दा र तिरस्कारको दिन भएको छ सायद परमप्रभु तपाईँका परमेश्वरले ती रणभूमिका सेनापतिका सबै कुरा सुन्नुहुनेछ होला जसलाई उनका मालिक असुरका राजाले जीवित परमेश्वरलाई गिल्ला गर्न पठाएका थिए र परमप्रभु तपाईँका परमेश्वरले सुन्नुभएको कुराको कारण उहाँले उनलाई हप न होला यसै कारण अझै बाँचेकाहरूका निम्ति प्रार्थना चढाइदिनुहोस् जब हिजकियाले पठाएका अधिकारीहरू एसैया कहाँ आए तब एसैयाले तिनीहरूलाई भने आफ्ना मालिकलाई भन परम प्रभु यसो भन्नुहुन्छ तैले सुनेका कुराले गर्दा त न डरा जुन कुराहरूले असुरको राजाका चाकरहरूले मेरो निन्दा गरेका छन् ध्यानसित सुन म त्यसमा एउटा यस्तो आत्मा हालिदिनेछु कि जब त्यसले कुनै एउटा प्रतिवेदन सुन्नेछ तब त्यो आफ्नै देशमा फर्किजानेछ र त्यहाँ त्यसलाई तरबारद्वारा खत्तम पार्न लाउनेछु रणभूमिका सेनापतिले यो सुने कि असुरका राजाले लाकिस छाडे छोडे तब उनी फर्केर राजाले लिम्नाको विरुद्धमा लडाइँ गरिरहेका उनले भेटाए जब मिश्र देशका कुशी राजा तिर्हाकाहा आफूसित लडाईँ गर्नलाई आइरहेका छन् भनी सन हेरिबले प्रतिवेदन पाए यसैले उनले फेरि यहुदाका राजा हिजोकिया कहाँ यसो भनेर समाचार बाहक पठाए यहुदाका राजा हिजकियालाई भन्नु यरुसलेम असुरका राजाको हातमा पर्ने छैन भन्ने तिमीले भरोसा गरेका देउताले तिमीलाई धोका नदेऊन् असुरका राजाहरूले सबै देशहरूलाई के गरेका छन् र तिनीहरूलाई कसरी सम्पूर्ण सर्वनाश गरेका छन् सो तिमीले निश्चय नै सुनेकै छौ अनि के तिमी छुटकारा पाउने आशा गर्दैछौ र के मेरा पिता पुर्खाहरूले सर्वनाश गरेका जातिहरूका देउताहरूले तिनीहरूलाई छुटकारा दिए त गोजान हारान रेशेप र तेल असारमा बस्ने अदन्नका मानिसहरूका देवताहरू हमातका राजा र अर्बादका राजा र सर्पवीम सहरका राजा अथवा हेना वा इब्बाका राजाहरू कहाँ छन् त हिजकियाको प्रार्थना हिजकियाले यो चिठी समाचार बाहकहरूबाट लिएर पढे तब तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए र परमप्रभुको सामान्य त्यो खोलेर राखिदिए र रा हिजकियाले परमप्रभुका परमप्रभुमा यो प्रार्थना चढाए हे परमप्रभु इजरायलका परमेश्वर जो करुपहरूको बीचमा सिंहासनमा विराजमान हुनुहुन्छ पृथ्वीका सारा राज्यहरूमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो हे परमप्रभु आफ्नो कान खोलेर सुन्नुहोस् हे परमप्रभु आफ्नो आँखा खोलेर हेर्नुहोस् जीवित परमेश्वरलाई ठट्टा गर्न सन हेरिपले पठाएका कुराहरू सुन्नुहोस् हे परमप्रभु यो कुरा साँचो हो कि असुरका राजाहरूले यी जाति जातिहरू र यिनीहरूका देशहरूलाई उजाड पारेका छन् उनीहरूले यिनीहरूका देउताहरूलाई आगोमा हालेर सर्वनाश गरिदिएका छन् किनकि तिनीहरू त ईश्वर थिएनन् तर मानिसहरूका हातले बनाएका काठ र ढुङ्गा मात्र थिए अब हे परमप्रभु हाम्रा परमेश्वर उनको हातबाट हामीलाई बचाउनुहोस् ताकि पृथ्वीका सबै राज्यहरूले यो जानुन् कि परमप्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ एसैयाले सनिहरिका पतनको अगमबाडी कहेका तब आमोजको छोरो एसैयाले हिजोकिया कहाँ एउटा समाचार पठाए परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ असुरको राजा सन हेरिको विषयमा तैँले मलाई चढाएको प्रार्थना मैले सुने त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो सिवनकी कन्य छोरीले तेरो निन्दा गर्छे र तेरो गिल्ला गर्छे त भागेर जाँदा यरुसलेमकी छोरीले आफ्नो शिर हल्लाउँछे तैँले कसको ठट्टा र निन्दा गरिस् कसको विरुद्धमा त चिच्याइस् र घमणले तेरो आँखा उठाइस इजरायलका परम पवित्रको विरुद्धमा हो आफ्ना समाचार बाहकहरूद्वारा तैँले परमप्रभुमाथि अनादर थुपारिस र तैँले भनिस् मेरा धेरै रातहरूसित म पहाडका टाकुराहरूमा चढेको छु लेबनानका सबभन्दा उच्च टाकुराहरूमा मैले त्यसका सबैभन्दा अग्ला देउदारूका रुखहरू त्यसका सबैभन्दा असल सल्लाहका रुखहरू ढालेँ म त्यसको पल्लो कुनामा त्यसका सबैभन्दा सुन्दर वनहरूमा पुगेँ मैले विदेशी ठाउँहरूमा कुवा खनेको छु र त्यहाँ पानी पिएको छु मेरो खुट्टाका पैतालाले मैले मिश्र देशका खोलाहरू सुकाइदिएँ के तिमीहरूले सुनेका छैनौ र उहिले नै मैले त्यो ठहरएँ तादीका दिनमा नै मैले त्यो युक्ति रचेँ अब मैले यो कुरा गरेको छु कि तैँले किल्ला भएका सहरहरूलाई ढुङ्गाहरूका थुप्रा तुल्याएको छस् तिनीहरूको नगरवासीहरूको बल सुकेर तिनीहरू निराश भएर लज्जित भएका छन् तिनीहरू मैदानका बोटहरू जस्तै कलिला हरिया मुनाहरू झैँ छन् उम्रन अघि नै सुकिहाल्ने जस्तै छन् तर त कहाँ बस्छस् म जान्दछु त बाहिर गएको र भित्र आएको मलाई थाहा छ मेरो विरुद्धमा तेरो रिसको झोक म जान्दछु तैँले मेरो विरुद्धमा झोक देखाएकोले र तेरो अहङ्कार मेरो कानमा पुगेको कारणले म तेरो नाकमा बल्छी र तेरो मुखमा लगाम लगाइदिनेछु र त आएकै बाटो भएर मातालाई फर्कन लाउनेछु ए हिजोकिया तेरो निम्ति चिन्ह चाहिँ यो हुनेछ चा। यो साल तिमीहरूले आफैले उम्रेका अन्न खानेछौ दोस्रो साल त्यसैबाट उम्रेका खानेछौ तर तेस्रो साल चाहिँ तिमीहरू छर र कटनी गर दाखबारी लगाऊ र त्यसको फल खाऊ फेरि यहुदाका घरनाका बाँचेकाहरूले भुइँमुनि मुनि जरा हाल्नेछन् र जमिनमाथि फल उमार्नेछन् किनभने एरोसलेमबाट एउटा बाँकी रहेको भाग र सिवन डाँडाबाट बाँचेकाहरूको एक दल निस्केर आउनेछन् सर्वशक्तिमान परमप्रभुको जोसले यो काम पुरा गर्नेछ यसै कारण असुरका राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ त्यो यस सहरभित्र पस्ने छैन अथवा त्यसले एउटा काँड पनि त्यहाँ हान्ने छैन त्यो ढाल लिएर त्यसको अघि आउने छैन अथवा यसको विरुद्धमा घेरा मचान लाउने छैन त्यो आएकै बाटो फर्क भएर फर्किजानेछ यस सहरभित्र त्यो पस्ने छैन परमप्रभु यही घोषणा गर्नुहुन्छ मेरो खातिर र मेरो दास दाउदको खातिर म यस सहरलाई रक्षा गर्नेछु र बचाउनेछु त्यस रात परमप्रभुका स्वर्गदूत निस्के र तिनले असुरको छाउनीमा एक लाख पचासी हजार मानिसहरूलाई मारे जब भोलिपल्ट बिहानै मानिसहरू उठे त्यहाँ सबै लासहरू मात्र थिए यसैले असुरको राजा सन हरिब आफ्नै छाउनी उठाएर फर्कि गए उनी नेनब्बेमा फर्केर गए बस्न लागे एक दिन जब उनी आफ्नो देउता निसरोकको मन्दिरमा पूजा गरिरहेका थिए तब उनका छोराहरू अद्रम र सेरेसेर सेरेसेरले उनलाई तरबारले मारे र और उनीहरू आत देशमा भागेर गए उनी, भागे उनी पछि उनका छोरा एसरदोन राजा भए दोस्रो राजाको पुस्तक बिस अध्याय हिजकियाको बिरामी ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए आमोजको छोरो अगमवक्ता एसैया तिनी कहाँ आएर भने परमप्रभु यही भन्नुहुन्छ तेरो घरलाई ठिकठाक पार किनभने त मर्ने छस् त निको हुने छैनस् तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए हे परमप्रभु सम्झना राख्नुहोस् म तपाईँको सामान्य कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु अनि हिजकिया धुरुधुरु रोए यसै अब बिचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो फर्केर मेरो प्रजाको अगुवालाई भन् तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ म तँलाई निको पार्नेछु आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस् म तेरो आयु अरू पन्ध्र वर्ष बढाइदिनेछु अनि तँलाई यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु म मेरो मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु जब एसैयाले भने नेवारको लेप बनाएर लगाउनु तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाइदिए र तिनी निको भए हिजोकियाले एसआइआलाई सोधेका थिए म निको हुनेछु र तेस्रो दिनमा परमप्रभुको भवनमा जानेछु भने परमप्रभुले मलाई के चिन्ह दिनुहुनेछ एसैयाले जवाफ दिए तपाईँलाई परमप्रभुको चिन्ह यही हुनेछ कि परमप्रभुले जे प्रतिज्ञा गर्नुभएको छ त्यो काम हुनेछ घामको छाया दस कदम अघि सरोस् कि दस कदम पछि सरोस् हिजोकियाले भने घामको छाया दस कदम अघि सर्नु त सजिलो छ त्यो दस कदम पछि सरोस् तब यसै आगम वक्ताले परमप्रभुमा पुकारा गरे र परमप्रभुले आहाजको सिँढीमा छाया दस कदम पछि सारिदिनुभयो बेबिलोनका राजदूतहरू त्यसै बेला बेबिलोनका राजा बलदानका छोरा मरोदक बलदानले हिजोकियाका पत्रहरू र एक कोसेली पठाए किनभने हिजकिया बिरामी छन् भन्ने उनले सुनेका थिए हिजकियाले समाचार समाचारवाहकहरूलाई स्वागत गरे र उनीहरूलाई आफ्ना भण्डारहरूमा भएका सबै थोकहरू सुन चाँदी मसला सुगन्धित तेल आफ्ना हतियारहरू राख्ने घर र भण्डारमा भएका सारा थोक देखाइदिए आफ्ना राजमहल र रा आफ्ना सबै राज्यमा हिजकियाले उनीहरूलाई नदेखाएको कुनै पनि थोक रहेन तब यसै अगमवक्ताले हिजकिया राजा कहाँ आएर सोधे ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका रहेछन् हिजकियाले जवाफ दिए उनीहरू टाढा देश बेबिलोनबाट आएका हुन् तब अगमवक्ताले सोधे उनीहरूले तपाईँको राजमहलमा के के देखे त हिजोकियाले भने उनीहरूले मेरो राजमहलमा सबै कुरा देखे मेरो भण्डारमा भएको मैले उनीहरूलाई नदेखाएको कुनै पनि थोक छैन तब एसैयाले हिजोकियालाई भने परमप्रभुको वचन सुन्नु समय निश्चय नै आउनेछ जब तेरो घर घरमा भएका सबै थोक र आजको दिनसम्म तेरा पुता पुर्खाले थुपारेका सबै कुरा बेबिलोनमा लगिनेछन् एउटै कुरा पनि छोडिने छैन परमप्रभु भन्नुहुन्छ तेरा केही सन्तानहरू तेरै हाड र मासु जो तँबाट छन् तिनीहरू लगिनेछन् अनि बेबिलोनका राजाको राजमहलमा तिनीहरू नपुस्तक बनाइनेछन् हिजोकियाले भने तपाईँले भन्नुभएको परमप्रभुको वचन असलै छ किनभने तिनले विचार गरे के मेरो जीवनभरि त शान्ति र सुरक्षा हुने छैन र हिजोकियाको राजकालका अरू घटनाहरू र तिनका सबै उपलब्धिहरू र तिनले कसरी पोखरी र सुरुङ बनाएर सहरमा पानी ल्याए के ती यहुदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र हिजकिया आफ्ना पित्रहरूसित सुते अनि तिनी पछि तिनका छोरा मनस्य राजा भए दोस्रो राजाको पुस्तक एक्काइस अध्याय यहुदाका राजा मनस्य जब मनस्य राजा भए तब तिनी बाह्र वर्षका थिए र तिनले एरुसलेमा पचपन्न वर्ष राज्य गरे तिनकी आमाको नाउँ हेप्सिभा थियो इजरायलीहरूको सामुन्यबाट परमप्रभुले धपाउनुभएका जाति जातिहरूका घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे तिनका पिता हिजकियाले सर्वनाश गरेका अग्ला अग्ला ठाउँहरू तिनले फेरि निर्माण गरे, गरे। इजरायलका राजा आहाबले गरे चाहिँ तिनले बालको निम्ति वेदीहरू खडा गरे र असेराको रा एउटा खम्बा पनि बनाए तिनले आकाशका तारा मण्डलहरूलाई घोप्टो परेर दण्डवत गरे तिनले परमप्रभुको मन्दिरमा वेदीहरू बनाए जुन मन्दिरको विषयमा परमप्रभुले भन्नुभएको थियो यरुसलेमा नै म मेरो नाउँ राख्नेछु परमप्रभुको मन्दिरका दुवै चोकमा तिनले आकाशका तारा मण्डलको निम्ति वेदीहरू बनाए तिनले आफ्नो छोरालाई आगोमा होम गरे टुनामुना गरे र जोखना हेरे र भूतप्रेत र पिसाचहरू खेलाए तिनले परमप्रभुको दृष्टिमा साह्रै खराब गरे र उहाँलाई साह्रै रिस उठाए आफूले खोपेर बनाएको असेरा देवीको मूर्ति तिनले त्यस मन्दिरमा राखे जसको विषयमा परमप्रभुले दाउद र तिनका छोरा सोलोमनलाई भन्नुभएको थियो यस मन्दिरमा र मैले इजरायलका सबै कुलहरूमध्ये चुनेको यरुसलेममा सदा सर्वदा म मेरो नाउँ राख्नेछु यदि तिमीहरूले यदि तिनीहरूले मैले आज गरेका सबै कुरा गर्न होसियारी गरे र मेरो दास मोसाले तिनीहरूलाई दिएका सारा व्यवस्था पालन गरे भने मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूका खुट्टा फेरि यताउता घुमफिर गर्न म दिने छैन तर मानिसहरूले ध्यानै दिएनन् मनुष्यले तिनीहरूलाई बरालेर लगे र इजरायलको सामान्य परमप्रभुले सर्वनाश गर्नुभएका जाति भन्दा पनि अझ बढी खराब काम तिनीहरूले गरे परमप्रभुले आफ्नो दास अगम वक्ताहरूद्वारा यसो भन्नुभयो यहुदाका राजा मनुष्यले यी घिनलाग्दा कामहरू गरेको छ त्यसले आफ्ना अघि अघिका एमोरीहरूले भन्दा ज्यादा घिनलाग्दा कामहरू गरेको छ र आफ्ना मूर्तिहरूबाट यहुदालाई पाप गर्न लागेको छ यसै कारण परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ म यरुसलेम र यहुदामाथि यस्तो सर्वनाश ल्याउनेछु कि सुन्ने हरेकका कानमा त्यसको गुन्जन हुनेछ सामरियाको विरुद्धमा प्रयोग गरेको टाँगोले र आहाबको घरोनाको विरुद्धमा प्रयोग गरेको साहुलले म यरुसलेमलाई नाप्नेछु जसरी मानिसले थाल माजेर राख्छ त्यसरी नै म मा यरुसलेमलाई माझ्नेछु मेरो उत्तराधिकारमा बाँकी रहेको भागलाई म त्यागिदिनेछु र तिनीहरूलाई आफ्ना शत्रुहरूको हातमा सुम्पिदिनेछु तिनीहरूका सबै बौरीहरूद्वारा तिनीहरू लुटिनेछन् र जबरजस्त साथ खोसिनेछन् किनभने तिनीहरूले मेरो दृष्टिमा जे कुरो खराब थियो त्यही गरेका छन् र मिश्र देशबाट आएको दिनदेखि आजको दिनसम्म तिनीहरूका पिता पुर्खाहरूले मलाई रिस उठाएका छन् यसबा यसबाहेक मनुष्यले यति निर्दोष रगत बगाए कि एरुसलेम एक कुनादेखि अर्को कुनासम्म भरिएको थियो अनि तिनले यहुदालाई पाप गर्न लगाएका थिए र तिनीहरूले परमप्रभुको दृष्टिमा जे कुरो खराब छ त्यही गरे मनुष्यको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू तिनले गरेका पाप समेत के ती यहुदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र मनस्य आफ्ना पितृहरूसित सुते र आफ्नो आफ्नै उज्जाको बगैँचामा गाडिए अनि तिनी पछि तिनका छोरा आमोन राजा भए यहुदाका राजा आमोन जब आमोन राजा भए तब तिनी बाइस वर्षका थिए र तिनले यरुसलेममा दुई वर्ष राज्य गरे तिनकी आमाको नाउँ हारुसकी छोरी मसुल्लेमे थियो तिनी योकी थिइन् तिनका पिता मनष्यले गरे चाहिँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे तिनी आफ्ना पिताका सबै चालहरूमा हिँडे र तिनका पिताले पूजेका मूर्तिहरूको सामु घोप्टो परेर पूजा गरे तिनले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई त्यागे र परमप्रभुको चालमा तिनी हिँडेनन् आमोनका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे रा र रा राजालाई तिनकै राजमहलमा हत्या गरे तब देशका मानिसहरूले राजा आमनको विरुद्धमा षड्यन्त्र गर्ने सबैलाई मारे र तिनका छोरा योसी यहाँलाई तिनको सट्टामा राजा तुल्याए आमनको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती योहुदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र तिनी हुजाको बगैँचामा भएको आफ्नै चिहानमा गाडिए अनि तिनीपछि पछि तिनका छोरा योसियाह राजा भए दोस्रो राजाको पुस्तक बाइस अध्याय व्यवस्थाको पुस्तक भेट्टाइएको जब योसियाह राजा भए तब तिनी आठ वर्षका थिए र तिनले युसलेममा एकतिस वर्ष राज्य गरे तिनकी आमाको नाउँ अदयाहकी छोरी यदिता थियो तिनी बोस्कतकी थिइन् तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे तिनी देब्रे दाइने नलागी आफ्ना पुर्खा दाउदकै सबै चालहरूमा हिँडे आफ्नो शासनकालको अठारौँ वर्षमा योसिया राजाले मसुलामका नाति असल्याहका छोरा सचिव सापानलाई परमप्रभुको मन्दिरमा पठाए तिनले भने प्रधान पुजारी हिल्किया कहाँ जाऊ र ढोकेहरूले मानिसहरूबाट ग्रहण गरेका परमप्रभुको मन्दिरमा ल्याइएका रुपैयाँ पैसा तयार राख्नु भनी तिनलाई भन मन्दिरका मुख्य कर्मचारीहरूको हातमा त्यो दिनु र तिनीहरूले परमप्रभुको मन्दिर मर्मत गर्ने मानिसहरूलाई देउन् अर्थात् सिकर्मी डकर्मी र निर्माण गर्नेहरूलाई मन्दिर मर्मतको निम्ति काठपात र काटेका ढुङ्गाहरू तिनीहरूले किन्न् तिनीहरूलाई दिएको रकमको हर हिसाब तिनीहरूले नलिउन् किनभने तिनीहरू विश्वाससित काम गरिरहेका छन् प्रधान पुजारी हिजकियाले सचिव सापानलाई भने मैले परमप्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेट्टाएको छु तिनले त्यो सापानलाई दिए र तिनले त्यो पढे जब सचिव सापान राजा कहाँ गएर तिनलाई भने हजुरका अधिकारीहरूले परमप्रभुको मन्दिरमा भएको रकम लिएर मन्दिरका मन्दिरमा काम गर्नेहरू र कामको हेरचाह गर्नेहरूलाई दिएका छन् त्यसपछि सचिव सापानले राजालाई यो सूचना दिए प्रधान पुजारी हिजकियाले मलाई एउटा पुस्तक दिएका छन् अनि सापानले त्यो राजाको सामान्य पढेर सुनाए जब राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुने तब तिनले आफ्नो लुगा च्याथे तिनले पुजारी हिल्किया सापानका छोरा अहिकाम मिकायाका छोरा अकबर सचिव सापान र रा राजाका टहलुवा असयाहालाई यो हुकुम गरे मेरो आफ्नै लागि प्रजाको लागि र सबै यहुदाको लागि यो फेला पारेको पुस्तकमा के लेखिएको छ भनी गएर परमप्रभुसित सोधपुछ गर हाम्रा विरुद्धमा परमप्रभुको भयानक रिस उठेको छ किनभने हाम्रा पिता पुर्खाहरूले यस पुस्तकका वचनहरू पालन गरेका छैनन् हाम्रा विषयमा यहाँ लेखिएका सबै कुराहरू तिनीहरूले व्यवहार गरेका छैनन् यसैले पुजारी हिल्किया अहिकाम अकबर सापान र असयाहा राजमहलको फाटो हेरचाह गर्ने हरसका नाति तिक्भाका छोरा सल्लुमकी पत्नी अगमबादिनी हुल्दा कहाँ सोधपुछ गर्नलाई गए तिनी यरुसलेमको दोस्रो टोलमा बस्थिन् तिनले तिनीहरूलाई भनिन् परम प्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ तिमीहरूलाई म कहाँ पठाउने मानिसहरूलाई भन् परम प्रभु यसो भन्नुहुन्छ यो राजाले पढेको यस पुस्तकमा लेखिएको हरेक कुरा बमोजिम म यस स्थान र त्यस त्यहाँका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु तिनीहरूले मलाई त्यागेका छन् र अरू देउताहरूलाई धुप बालेका छन् र आफ्नै हातले बनाएका सबै मूर्तिहरूद्वारा मलाई रिस उठाएका छन् यसै कारण यस स्थानको विरुद्धमा मेरो रिस उठेको छ र यो शान्त हुने छैन परमप्रभुलाई सोधपुछ गर्न पठाउने यहुदाका राजालाई तिमीहरूले यही कुरा भन् तपाईँले सुन्नुभएको वचनको विषयमा परमप्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले र मैले यो देश यसका मानिसहरूको विषयमा भनेको कुरा कि तिनीहरू श्रापित र उजाड हुनेछन् भन्ने सुनेर परमप्रभुको सामान्यत विनम्र भएकाले र तैँले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तलाई मैले सुनेको छु परम प्रभु भन्नुहुन्छ यसकारण यसकारण म तलाई तेरा पितृहरूसित जम्मा गर्नेछु र त शान्तिसित गाडिने यस ठाउँमाथि ल्याउने सबै सर्वनाश तेरा आँखाले देख्ने छैनन् तब तिनीहरूले राजा कहाँ यो जवाफ ल्याए दोस्रो राजाको पुस्तक तेइस अध्याय योसी यहाँले करार पुनर्स्थापना गरेका त्यसपछि राजाले यहुदा र यरुसलेमका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए यहुदाका मानिसहरू यरुसलेमका बासिन्दाहरू पुजारीहरू र अगमवक्ताहरू साना ठुला सबै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लिएर गए परमप्रभुको मन्दिरभित्र फेला परेको करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे तब खम्बाको छेउमा उभिएर राजाले परमप्रभुको सामान्य करारलाई पुनर्स्थापना गरे परमप्रभुलाई पछ्याउन् र उहाँका आज्ञाहरू विधिहरू र उर्दीहरू आफ्नो सारा हृदयले र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पुरा गर्नलाई परमप्रभुका यी कुराहरू तिनले अनुमोदन गरे त्यसपछि सबै मानिसहरूले त्यस करार अनुसार हिँड्न आफूलाई धितो राखे राजाले प्रधान पुजारी हिल्किया तिनका पछिको दर्जा मुनिका पुजारीहरू र ढोकेहरूलाई परमप्रभुको मन्दिरबाट बालदेवता र देवी र आकाशका तारा मण्डलका निम्ति बनाएका सबै थोक हटाउनलाई हुकुम गरे तिनले यी सबै एरुसलेमको बाहिर किद्रोन खोल्साको मैदानमा जलाइदिए र खरानी चाहिँ बेथेलमा लगे यहुदाका नगरहरू र युरुसलेमका छेउछाउका अग्ला अग्ला ठाउँहरूमा धुप बाल्ने पुजारीहरू जुनहरूलाई यहुदाका राजाहरूले नियुक्त गरेका थिए उनीहरू जसले बाललाई घामलाई र जुनलाई अनि नक्षत्रहरू र सम्पूर्ण तारामण्डललाई धुप चढाउने गर्थे तिनले परमप्रभुको मन्दिरबाट असेराको खम्बा निकालेर युरुसलेमको बाहिर किद्रोन खोल्सामा लगेर त्यही जलाइदिए र धुलो पिठो पारे अनि तिनले त्यो साधारण मानिसका चिहानहरूमा छरिदिए तिनले पुरुष बेस्याहरूका बस्ने घरहरू भत्काइदिए जो परमप्रभुका मन्दिरभित्र थिए र जहाँ स्त्रीहरूले असेराको निम्ति बुन्ने गर्थे यो सियाहले यहुदाका नगरहरूबाट सबै पुजारीहरूलाई निकाले र उनीहरूले धुप बाल्ने गरेका गेबादेखि वर्षेवासम्मका अग्ला अग्ला ठाउँमा भएका पूजा थानहरूलाई तिनले अपवित्र तुल्याइदिए तिनले ढोकाका देवता थानहरू भत्काइदिए सहरका राज्यपाल यहोसुको ढोकाको सामुन्ने जो सहरको मूल ढोकाको देब्रेपट्टि छ यी अग्ला अग्ला ठाउँहरूका पुजारीहरूले यरुसलेममा परमप्रभुको वेदीमा सेवा गरेनन् तर उनीहरूले आफ्ना सङ्घी पुजारीहरूसित अखमिरी रोटी खाने गर्थे मोलोकको निम्ति कसैले पनि आफ्ना छोरा वा छोरीलाई होम गर्न प्रयोग नगरोस् भनी बेन हिन्नोमले बेसीमा भएको तोपेतालाई तिनले अपवित्र तुल्याइदिए परमप्रभुका मन्दिरको द्वारमा यहुदाका राजाहरूले सूर्यका सम्मानको निम्ति बसालेका घोडाहरू हटाइदिए ती चाहिँ नातान मेलेक नाउँका एकजना अधिकृतका कोठा नजिकको चोकमा थिए तब सूर्यको नीति समर्पण गरिएका रथहरू योसी जलाइदिए आहाजको माथिल्ला कोठा नजिकको कौशीमा यहुदाका राजाहरूले खडा गरेका वेदीहरू र परमप्रभुको मन्दिरका दुवै चोकमा मनुष्यले निर्माण गरेका वेदीहरू तिनले भत्काइदिए तिनले ती त्यहाँबाट हटाएर ढुङ्गा रोडा पारी किद्रोन खोल्सामा फालिदिए हेरुसलेमको पूर्वपट्टि भ्रष्ट पारिएको डाँडाको दक्षिणपट्टि भएका अग्ला अग्ला ठाउँहरू जुनहरू इजरायलका राजा सोलोमनले सिधोनीहरूको घिनलाग्दो देवी अस्तिरोध मुवाको घिनलाग्दो देउता कमोस र अम्मुङको मानिसहरूको घृणित देउता मोलकका निम्ति बनाएका थिए ती पूजा पूजाथानहरू पनि तिनले अपवित्र तुल्याइदिए यो सियाहले चोखाढुङ्गाहरू चुरचुर पारिदिए र असिराका खम्बाहरू काटिदिए र ती ठाउँहरूलाई मरेका मानिसहरूका हड्डीहरूले भरिदिए इजरायललाई पाप गर्न लागेका नाबादका छोरा यहरोब्बामले बनाएका बेथेलमा भएको अग्लो ठाउँ र वेदी पनि तिनले भत्काइदिए तिनले त्यो अग्लो ठाउँलाई जलाइदिए र त्यसलाई धुलो पिठो पारिदिए र असिराको खम्बा पनि जलाइदिए त्यसपछि योसियाले शियाले यताउता हेरे र जब तिनले डाँडाको छेउमा भएका चिहानहरू देखे तब तिनले ती चिहानहरूबाट हड्डी निकाल्न लाए र त्यो वेदी अपवित्र तुल्याउनलाई ती हड्डीहरू त्यही जलाइदिए यी कुराको अगमबाणी गरेका परमेश्वरका जनद्वारा बोलेको परमप्रभुको वचन बमोजिम तिनले यी काम गरे राजाले सोधे मैले देखेको त्यो स्मारक चाहिँ के को हो त त्यस सहरका मानिसहरूले भने त्यो त ती परमेश्वरका जनको चिहानको चिन्ह हो जसले यहुदाबाट आएर बेथेलका वेदीको विरुद्धमा तपाईँले गर्नुभएका सबै कामको अगममाडी गरेका थिए तिनले भने त्यसो भए त्यसलाई चाहिँ छोडिदेऊ तिमीहरू कसैले पनि तिनका हड्डीलाई नचलाउ यसैले तिनीहरूले तिनका र सामरियाबाट आएका अगमवक्ताका हड्डीहरूलाई त्यसै छोडिदिए त्यसबाहेक इस इजरायलका राजाहरूले सामरियाका नगरहरूमा बनाएका अग्ला अग्ला ठाउँहरूका सबै पूजा पूजाथानहरू जसको कारणले परमप्रभुलाई रिस उठाएका हुनाले यो सियाहले बेथेलमा गरे चाहिँ तिनलाई हटाइदिए र दूषित पारे त्यहाँका अग्ला अग्ला ठाउँहरूका सबै पुजारीहरूलाई यो सियाहले वेदीहरूमाथि मारे र ती वेदीहरूमा तिनले मानिसहरूका हड्डी जलाए त्यसपछि तिनी हेरुसलेममा फर्के राजाले सबै मानिसहरूलाई यो हुकुम गरे परम प्रभु आफ्ना परमेश्वरको निस्तार चाड करारको यस पुस्तकमा लेखे लेखेझै मनाओ इजरायलीहरूलाई ले अगुवाई गर्ने न्यायकर्ताहरूका दिनहरूदेखि र इजरायलका राजाहरू र यहुदाका राजाहरूको समयदेखि यसो यस्तो निस्तार चाड कहिले मनाइएको थिएन तर राजा को को यो सिया राजाको अठारौँ वर्षमा यरुसलेमा परमप्रभुको निम्ति यो निस्ता चाड मनाइयो यसबाहेक परमप्रभुको मन्दिरमा पुजारी हिजोकियाले भेट्टाएको व्यवस्थाको पुस्तकमा लेखिएका कुराहरू पूरा गर्नलाई यो सियाले सबै जोखाना हेर्ने र भूतप्रेत खेलाउने सबै घर देउताहरू र मूर्तिहरू र यहुदामा र यरुसलेमा देखिने सबै घिनलाग्दा थोकहरूलाई खत्तम गरे आफ्नो सारा हृदय र प्राण र शक्तिले मोसाका सबै व्यवस्था मानेर परमप्रभुतर्फ त्यसरी फर्केका कुनै पनि राजा योशीयाह जस्तै अघि वा पछि कहिले भएको छैन तापनि परमप्रभु आफ्नो भयानक क्रोधको तापबाट फर्कनु भएन जो मनुष्यले उहाँलाई रिस उठाएको कारणले यहुदाको विरुद्धमा दन्केको थियो यसैले उहाँले भन्नुभयो जसरी मैले इजरायललाई निकालेको थिएँ त्यसरी नै यहुदालाई पनि म मेरो उपस्थितिबाट निकालिदिनेछु अनि मैले चुनेको एरुसलेम सहर जसको विषयमा मैले त्यहाँ मेरो नाउँ रहनेछ भनी भनेको थिएँ यस मन्दिरलाई म इन्कार गर्नेछु यो सियाहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र जब यो सिहार राजा नै थिए तब मिश्र देशका राजा फारो नेकोले असुरका राजालाई सहायता गर्न युफ्रिटिस नदीतिर उक्ले योसिहार राजा उनीसित लडाइँ गर्न अघि बढे तर नेकोले तिनको सामना गरेर तिनलाई मगिद्धोमा मारे योसियाका सेवकहरूले तिनको लास रथमा हालेर मगिद्धोबाट यरुसलेममा ल्याए र तिनको आफ्नै चिहानमा तिनलाई गाडे त्यसपछि देशका मानिसहरूले यो शियाका छोरा यहो आहाजलाई लिएर तिनका पिताको सट्टामा राजा अभिषेक गरे यहुदाका राजा यहोआ तब यहोआ राजा भए तब तिनी तेइस वर्षका थिए र तिनले यरुसलेममा तीन महिना राज्य गरे तिनकी आमाको नाउँ एर्मियाकी छोरी हमुलत थियो तिनी लिम्नाकी थिइन् तिनले आफ्ना पुर्खाहरूले गरे चाहिँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे तिनले युसलेमा शासन नगरून् भनी फारो नेकोले तिनलाई साङ्लाले बाँधेर हामा देशको रिब्लामा राखे र रा उनले यहुदालाई एक सय तोडा चाँदी र एक तोडा सुन कर तिर्न लाए फारो नेकोले यौसियाका छोरा एल्याकिमलाई तिनका पिताको सट्टा राजा तुल्याए र रा तिनको नाउँ एल्याकिमबाट यहो याकिम राखिदिए तर उनले योहो आहाजलाई मिश्र देशमा लगे र राखे अनि तिनी त्यहीँ नै मरे फारोले मागेका सुन र चाँदी तिर्नलाई यहो याकिमले देशमाथि कर लगाए तोकिएको कर अनुसार देशका मानिसहरूबाट सुन र चाँदी तिनले जबरजस्त साथ लिए यहुदाका राजा एहो याकिम जब यहो याकिम राजा भए तब तिनी पच्चिस वर्षका थिए र तिनले यरुसलेममा एघार वर्ष राज्य गरे तिनकी आमाको नाउँ पदयाहीकी छोरी जविदा थियो तिनी रुमाकी थिइन् अनि तिनले आफ्ना पुर्खाहरूले गरे चाहिँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे दोस्रो राजाको पुस्तक चौबिस अध्याय यहो याकिमको राजकालमा बेबिलोनका राजा नबुकदनेश्वरले देशलाई आक्रमण गरे र तीन वर्षसम्म यो याकिम उनका अधीनमा रहे तर तीन वर्षपछि तिनले आफ्नो मन बदलेर नबुकदनेश्वरको विरोधमा विद्रोह गरे परमप्रभुले तिनको विरुद्धमा बेबिलोनी अरामी मुवाबी र अम्बनीहरूका लुटपिट गर्ने दलहरू पठाउनुभयो परमप्रभुले आफ्नो दास अगमवक्ताहरूद्वारा अगमबाडी गरे अनुसार यहुदालाई नाश गर्न उनीहरूलाई पठाउनुभयो मनुष्यले गरेका पापहरू र तिनले गरेका सबै काम अनि तिनले निर्दोषी रगत बगाएको कारणले तिनीहरूलाई आफ्नो सामुबाट निकालिदिने परमप्रभुको अभिप्राय पुरा हुन निश्चय नै परमप्रभुको आज्ञाअनुसार यी सबै यहुदामाथि हुन आए किनकि मनुष्यले निर्दोषी रगतले एरुसलेमलाई भरिदिएका थिए र परम प्रभुले क्षमा गर्न चाहनु भएन योहो याकिमको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती एहुदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र यो याकिम आफ्ना पितृहरूसित सुते र तिनीपछि पछि तिनका छोरा एहो याकिन राजा भए मिश्र देशका राजा उनको आफ्नै देश छोडेर फेरि आएनन् किनभने बेबिलोनका राजाले मिश्रको खोलादेखि लिएर इफ्रोटिस नदीसम्म उनका सबै इलाकाहरू उनीबाट लिएका थिए यहुदाका राजा एहोयाकिन जब एहोयाकिन राजा भए तब तिनी अठार वर्षका थिए र तिनले यरुसलेममा तीन महिना राज्य गरे तिनकी आमाको नाउँ एल्नाकी छोरी नहुस्ता थियो तिनी एरुसलेमकी थिइन् आफ्ना पिताले गरे चाहिँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे त्यसबेला बेबिलोनका राजा नवकदनेश्वरका अधिकृतहरू एरुसलेमतिर बढेर त्यस सहरलाई घेरा हाले अनि आफ्ना अधिकृतहरूले त्यसलाई घेरा हालिरहेको बेलामा नवुकदनेश्वर स्वयं सहरमा आइपुगे यहुदाका राजा यहोयाकिन तिनकी आमा तिनका टु टलुवाहरू तिनका भारदारहरू र तिनका अधिकृतहरू सबैले आफू आफूलाई उनको हातमा सुम्पिदिए बेबिलोनका राजाले आफ्नो शासनको आठौँ वर्षमा यहो याकिनलाई कैद गरे परमप्रभुले घोषणा गर्नुभए चाहिँ परमप्रभुको मन्दिरका र रा राजमहलका भण्डारहरूका सबै थोकहरू उनले हटाए र परमप्रभुका मन्दिरको निम्ति इजरायलका राजा सोलोमनले बनाएका सुनका सबै सामानहरू लगे उनले जम्मै एरुसलेममा जम्मै एरुसलेमलाई निर्वासनमा लगे जम्मै अधिकृतहरू र योद्धाहरू र सबै कारिगरहरू र कलाकारहरूलाई सबै जम्मा दस हजारजनालाई कैद गरेर लगे केवल साह्रै कङ्गालीहरूलाई मात्र उनले छोडे नभकदनेश्वरले योहो याकिनलाई कैद गरेर बेबिलोनमा लगे उनले यरुसलेमबाट राजमाता तिनका पत्नीहरू तिनका अधिकारीहरू देशका अग्रगण्य मानिसहरूलाई युरुसलेमबाट बेबिलोनमा लगे बेबिलोनका राजाले सात हजार बलिया र लडाईँको निम्ति सुयोग्य योद्धाहरू र एक हजार कारिगर र कलाकार कलाकारहरूलाई पनि बेबिलोनमा निर्वासन गरेर लगे उनले योभिनका काका मतन्याहलाई तिनको सट्टामा राजा तुल्याए र रा तिनको नाउँ सिधकिहा राखे यहुदाका राजा सिद्धकिया जब सिद्धकिया राजा भए तब तिनी एक्काइस वर्षका थिए र तिनले हेरुसलेममा एघार वर्ष राज्य गरे तिनकी आमाको नाउँ एर्मियाकी छोरी हम्मुतल थियो तिनी लिम्नाकी थिइन् तिनले यहु किमले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे परमप्रभुको क्रोधले गर्दा यी सबै हेरुसलेम र यहुदालाई हुन आए आखिरमा उहाँले तिनीहरूलाई आफ्नो दृष्टिबाट निकालिदिनुभयो तब सिद्धकिया बेबिलोनका राजाको विरुद्धमा बागी भए दोस्रो राजाको पुस्तक पच्चिस अध्याय यरुसलेमको पतन यसैले सिद्धकियाका शासनको नवौँ वर्षको दसौँ महिनाको दसौँ दिनमा बेबिलोनका राजा नभुकदनेश्वर आफ्नो सबै सेनाको साथ यरुसलेमको विरुद्धमा अघि बढे त्यसको वरिपरि घेरा मचान खडा गरे सिद्धकिया राजाको एघारौँ वर्षसम्म सहर घेराभित्र रह्यो चौथो महिनाको नवौँ दिनमा सहरमा यति चर्को अनिकाल पर्यो कि मानिसहरूलाई केही खानेकुरा थिएन त्यही बेला सहरको पर्खाल भत्काएर बेबिलोनीहरूले सहरलाई घेरामा राखेकैमा सारा सेना राजाको बगैँचा निरका दुई पर्खालका बीचको ढोकाबाट राति भागे तिनीहरू अराब अराबातिर भागे तर बेबिलोनी सेनाले राजालाई खेदे र तिनलाई यरिहोको मैदानमा फेला पारे तिनका सबै सिपाहीहरू तिनीबाट अलग भएर तितर बितर भए अनि तिनी पक्राउ परे तिनी रिब्लामा बेबिलोनका राजा कहाँ ल्याए जहाँ तिनलाई सजाएको फैसला भयो उनीहरूले सिद्धकियाका छोराहरूलाई तिनकै नजरको सामुन्ने मारे त्यसपछि उनीहरूले आँखा फुटाइदिए र तिनलाई कासाको साङ्लोले बाँधेर बेबिलोनमा लगे बेबिलोनका राजा नबुकदमेश्वरको उन्नाइसौँ वर्षको पाँचौँ महिनाको सातौँ दिनमा राजकीय अङ्गरक्षकहरूको सेनापति नबो नबुजरदान नबु बेबिलोनका राजाका एक अधिकारी यरुसलेममा आए उनले परमप्रभुको मन्दिर र रा, राजमहल र रा, सहरका सबै घरहरूमा आगो लगाइदिए सबै मुख्य मुख्य भवनहरूलाई उनले जलाइदिए राजकीय अङ्गरक्षकहरूका सेनापतिको नेतृत्वमुनि सारा बेबिलोनी सेनाले युरुसलेमको वरिपरिका पर्खाल भत्काइदिए सेनापति नबु जरदानले सहरमा बाँकी रहेकाहरू र बाँकी रहेका अरू, रहे अरू मानिसहरूलाई र रा बेबिलोनका राजा कहाँ गएकाहरूलाई निर्वासनमा लगे तर ती सेनापतिले दाखबारी र खेतको काम गर्नका निम्ति अति दरिद्र मानिसहरूमा केही केहीजनालाई त्यहाँ छोडे बेबिलोनीहरूले परमप्रभुको मन्दिरमा भएका कासाका स्तम्भहरू गुड्ने आधारहरू र कासाको विशाल खडकुलो ढाले र कासा चाहिँ बेबिलोनमा लगे उनीहरूले भाँडाहरू बेलसाहरू सलेदाहरू चिम्टाहरू कचौराहरू र मन्दिरको सेवामा प्रयोग गरिने कासाका सबै सरसामानहरू लगे राजकीय अङ्गरक्षकका सेनापतिले धुपौराहरू र छर्कने बाटाहरू कञ्चन सुन वा चाँदीले बनाएका जति सबै लगे सोलोमनले परमप्रभुका मन्दिरको निम्ति बनाएका दुईवटा स्तम्भहरू विशाल खड्कुलो र गुन्ने आधारहरूको कासो जोख्न नसक्ने थियो प्रत्येक स्तम्भ अठार हात अग्लो थियो एउटा स्तम्भमाथिको स्तम्भ शिर तिन हात अग्लो थियो र कासाको जाली र दारिमका बुट्टाले चारैतिर भरिएको थियो अर्को स्तम्भ त्यसको जाली समेत ठिक त्यही किसिमको थियो अङ्गरक्षकहरूका सेनापतिले मुख्य पूजाहारी सरायाह र दोस्रो दर्जाका पूजाहारी सपन्याहालाई र तिनजना ढोकेहरूलाई पनि कैद गरेर लगे सहरमा अझै रहेकाहरूमध्ये उनले योद्धाहरूका प्रमुख अधिकृत र पाँचजना राजकीय सल्लाहकारहरूलाई लगे उनले देशका मानिसहरूलाई सेनामा भर्ना गर्ने मुख्य अधिकृत सचिव र सहरमा फेला पारेका तिनका साठीजना मानिसहरूलाई पनि लगे अङ्गरक्षकका सेनापति नबु जर्दानले रिब्लामा बेबिलोनका राजा कहाँ तिन तिनीहरू सबैलाई ल्याए त्यहाँ हमातका देशको रिब्लामा बेबिलोनका राजाले तिनीहरूलाई मार्न लाए यसरी यहुदा आफ्नो देशबाट कैदमा लगियो बेबिलोनका राजा नबुकदनेश्वरले सापानका नाति अही कामका छोरा गदल्याहालाई यहुदामा आफूले छोडेका मानिसहरूमाथि नियुक्ति गरे जब सेनाका सबै अधिकृतहरू र तिनीहरूका मानिसहरूले बेबिलोनका राजाले गदल्याहालाई राज्यपाल नियुक्त गरेको कुरा सुने तब तिनीहरू मिस्पामा गदल्याह कहाँ आए नतन्याहका छोरा इस्मायल कोरेहका छोरा यहोनान नातोपाती तनहुमेतका छोरा साराया र मकातीका छोरा याजन्याहा र तिनीहरूका मानिसहरू गदल्याले तिनीहरू र तिनीहरूका मानिसहरूलाई शपथ खाएर आश्वासन दिए र तिनले भने बेबिलोनी अधिकारीहरूसँग नडरा हो देशमा बसोबास गर र रा बेबिलोनका राजाको सेवा गर र तिनीहरूको भलो हुनेछ तर सातौँ महिनामा एलिसामाका नाति नतन्याका छोरा इस्माइल जो राजकीय खुनका थिए दसजना मानिसहरूलाई लिएर आए अनि गदल्याएर तिनीसँग मिस्पामा भएका यहुदा र बेबिलोनका मानिसहरूलाई हत्या गरे यसैले बेबिलोनीहरूको डरले गर्दा सानादेखि लिएर ठुलासम्म सेनाका अधिकृतहरू समेत सबै मिश्र देशमा भागे यहो याकिनको छुटकारा यहुदाका राजा यहोयाकिन निर्वाचनमा लगिएको सैतिसौँ वर्षमा एबिल मरोदक बेबिलोनका राजा भए बाह्रौँ महिनाको सत्ताइसौँ दिनमा राजा एबिल मरोदकले योहोयाकिनलाई कैदबाट मुक्त गरिदिए उनले तिनीसँग दयालु कुरा गरे र बेबिलोनमा आफूसँग भएका अरू राजाहरूभन्दा अझ उच्च सामान्य स्थानमा तिनलाई राखे यसरी यहोयाकिनले आफ्ना कैदको लुगा उतारे र आफ्नो बाँकी जीवनभरि राजाकै टेबलमा बसेर रा, बारम्बार खाने गरे राजाले तिनको निम्ति नियमित भत्ता तिनको जीवनकालभरि नै दिए